गर्दै म गुरु वन्दना प्रस्तुत। गुरुजी मेरे माना मंदिर में रहियो, गुरुजी मेरे माना मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम्हारे साथ निभायो। गुरुजी मेरे माना मंदिर में रहियो, गुरुजी मेरे माना मंदिर में रहियो। रोवत रोवत थक गए नैना, रोवत रोवत थक गए नैना। अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। भव सागर में फंसे हुए, भव सागर में फंसे हुए, भव से पार लगायो। गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। मंगल उपदेश है अति प्यारा, मंगल उपदेश है अति प्यारा। तुम सेवा से पाओगे पार, तुम सेवा से पाओगे पार। दीन को गले लगाया, दीन को गले लगाया, हम कभी गले लगायो। गुरुजी मेरे आना मंदिर में रहियो, गुरुजी मेरे आना मंदिर में रहियो। मेरे लिए दुनिया ठुकराया, तेरे लिए दुनिया ठुकराया। दर दर भटका शरणों में आया, दर दर भटका शरणों में आया। शरणों का दे हमें सहारा, शरणों का दे हमें सहारा। राम की राह दिखायो। गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे
दासी महाराज की प्रणाम। धेरै धेरै धन्यवाद बहिनीलाई। यहाँले अत्यन्तै मार्मिक गुरु वन्दना प्रस्तुत गरिसक्नु भएको छ र अब अगाडिको कार्यक्रम हाम्रो वक्तित्व कला प्रतियोगिताको दोस्रो चरणको कार्यक्रम छ र म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाल सञ्चालन भइरहेको आध्यात्मिक वक्तित्व कला प्रतियोगिताको दोस्रो चरणमा आजका प्रतियोगी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। पुष्टिका भण्डारीज्यू इटरी सुनसरीबाट हुनुहुन्छ भने रिया शर्माज्यू ललितपुरबाट हुनुहुन्छ। त्यसै गरी श्रद्धा कटेलज्यू दमक झापाबाट हुनुहुन्छ भने सुदीप्ती सुवेदीज्यू झापाबाट हुनुहुन्छ। र सर्वप्रथम म बहिनी पुष्टिका भण्डारीज्यूलाई प्रतियोगी बहिनी पुष्टिका भण्डारीज्यूलाई आफ्नो आध्यात्मिक मन्तव्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। वंदो सतगुरु चरण को करधनि प्रेम प्रणाम। अशुभहरण मंगल कर्ण श्रीदेव चंद्र जेना। श्री प्राणनाथ निज मूलपति श्री महराज सुना। तेज कुंवरी श्यामा युगल पर पल पल करूं प्रणाम। सिंहासनमा विराजमान श्री राजश्यामाजीको चरण कमल स्पर्श गर्दै निजानन्दाचार्य सतगुरु श्री देवचन्द्रजी महाराज, महामती श्री प्राणनाथजी, ब्रह्मलीन गुरुजीलाई स्मरण गर्दै समस्त परमादरणीय गुरुजन, हातमा न्यायको तराजु लिएर बस्नुभएका तटस्थ तथा निष्पक्ष निर्णायक मण्डल, घलेहरूका बीचमा आफूलाई द्रव्यसह प्रमाणित गर्ने उत्कट अभिलाषाका साथ तम्तयार रहनुभएका प्रतियोगी मनहरू, साथै अहिले मलाई सुनिरहनु भएका वा हेरिरहनु भएका सम्पूर्ण सुन्दर साथी, स्वीकार्नुहोस् इटहरी 2 सुनसरीबाट म पुष्टिका भण्डारीको प्रेम प्रणाम। हामीहरूलाई यस सत्सङ्ग र प्रतियोगिताको अवसर जुटाइदिनु हुने आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। ढिला नगरी अब म आफ्ना भनाइहरू राख्न गइरहेकी छु र आजको मेरो वक्तृताको शीर्षक रहेको छ कोभिड-19ले चिनाएको पूर्वीय दर्शनको महत्त्व। सर्वप्रथम त म मेरो शीर्षकलाई प्रस्ट्याउन चाहन्छु। हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट लाग्ने कोभिड-19 श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो, जसका कारण अहिलेसम्ममा 9 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। त्यसै गरी संसारको सबैभन्दा पुरानो भाषा, धर्म, संस्कृति लगायतका सभ्यताका अनेक पक्षहरूको समष्टि पूर्वीय सभ्यता हो, जुन सभ्यता दक्षिण एसियामा सर्वप्रथम विकसित भएको मानिन्छ। हामी पूर्वीय सभ्यताका अनुयायी हौं। हाम्रा हरेक रहन सहन, आचार व्यवहार र मान्यता यही पूर्वीय सभ्यताको उपज हो। हाम्रा आर्य मनुष्यहरूले प्रतिपादन गरेका मान्यतालाई आचरणका रूपमा पिता पुर्खादेखि स्वीकार गर्दै आइएको छ। यद्यपि पछिल्लो समयमा पश्चिमा संस्कृतिको हस्तक्षेपले कतिपय यस्ता महत्त्वपूर्ण आचार व्यवहारहरू ओझेलमा पर्दै गएका देखिन्छन्। नित्य स्नान, शुद्ध एवं शाकाहारी भोजन, जन्मदेखि मृत्यु पर्यन्तका संस्कार लगायतका आचरण हाम्रा सम्पत्ति हुन्। खास गरी यस्ता प्राचीन सभ्यताको वैज्ञानिक आशय खोजिँदै गर्दा अहिलेको कोभिड महामारीले वैज्ञानिकहरूलाई यसतर्फ अध्ययन गर्न बाध्य बनाएको कुरा आँखा अगाडि छर्लङ्गै छ। हाम्रा पूर्वज कति वैज्ञानिक रहेछन् र हिन्दूका प्राचीन वेदादि ग्रन्थहरू कति विज्ञान सम्मत रहेछन् भन्ने विषय आज संसारका मानिसहरूले बुझ्न थालेको देखिन्छ। मान्यजनप्रति गरिने शिष्टाचार प्रणामको महत्त्व आज हग र गुड मर्निङ गर्न थालेका हामीहरूले पनि बुझेका छौं। मृत्यु संस्कार झन्झटिलो मान्नेहरू आज 14 दिन भन्दा बढी क्वारेन्टिनमा बसेर कोभिड-19बाट आफूलाई सुरक्षित राख्न पाउँदा उक्त संस्कारको समर्थन गर्न थालेका छन्। खाँदा, सुत्दा र हिँड्दा परस्परमा स्पर्श गर्न नहुने मनुस्मृतिको मान्यतालाई 2 मिटर दूरीको नाममा वर्तमान वैज्ञानिकहरूले अनुमोदन गरेका छन्। कोरोना संक्रमणले हाम्रो पूर्वीय दर्शनका मान्यताहरूमध्ये मुख्यतः 4 विषयहरूमा हामीलाई पुनर्विचार गर्न बाध्य बनाएको छ। 1. शुद्ध एवं शाकाहारी भोजन, 2. योग ध्यान, 3. आयुर्वेद र 4. मानवतावाद। प्रकृतिमा सबै चिजको आफ्नै अनुशासन रहेको छ।
जुन मिच्नेले आफ्नो अस्तित्व गुमाउनु पर्दछ। उदाहरणका लागि सौर्यमण्डलका सबै ग्रह आफ्नो कक्षमा रही सूर्यको परिक्रमा गर्दछन्, तर यम ग्रहले आफ्नो कक्षदेखि बाहिर रहेर परिक्रमा गर्न थालेदेखि त्यसलाई सौर्यमण्डलबाट हटाइयो। त्यस्तै शाकाहारी र मांसाहारी प्राणीहरूको पनि आफ्नै आचरण र नियम रहेका छन्। मांसाहार गर्न नपाउँदा बाघ बरु शरीर सुकाएर मर्छ, तर घाँस कहिले खाँदैन। गाईले घाँस खाँदा किरा फटेङ्ग्रा भए तिनलाई पन्छाएर खान्छ, तर आन्द्रा लामो हुने, जिब्रो होइन त्वचाबाट पसिना उत्सर्जन हुने, उज्यालो बिना अँध्यारोमा आँखा नदेख्ने आदि कयौं शाकाहारी प्राणीको गुण भएको र प्राणीहरू मध्ये पनि सर्वश्रेष्ठ प्राणीको दर्जा पाएको मानवले नै मांसाहार गर्नु कतिको उचित हुन्छ त? मांसाहारले मानिसको स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउनका साथै मानवतामा पनि प्रश्न चिन्ह खडा गरिदिएको छ महोदय। लागु पदार्थ, मद्यपान आदि दुर्व्यसनको शिकार भई निष्प्राण बन्दै गइरहेको संसारका लागि महामतीसी प्राणनाथजीको सन्देश छ, पीवना तमाखु छोड़ दो और मांस मछली सब, शराब और सब कैफ, परदार चोरी न कब। कोभिड संक्रमणबाट बस्न मात्र नभई भविष्यमा आइपर्न सक्ने अन्य महामारीहरू रोकथाम गर्न पनि यस्ता अमूल्य वाणीहरूको व्यवहारीकरण महाऔषधि साबित हुनेछ। योग साधनाबाट जीवित मानिसले धर्म, अर्थ, काम गरी 3 प्रकारका पुरुषार्थ तथा देह त्याग पश्चात मोक्ष समेत प्राप्त गर्न सक्ने बताइन्छ। श्री कृष्ण भगवानले उद्धवलाई प्राणायाम परम बलम यानि कि सबैभन्दा ठुलो शक्ति प्राणायाममा छ भनी भन्नुभएको प्रमाण भागवतको 11 स्कन्धमा स्पष्ट उल्लेख गरिएको छ। निर्णायकज्यू, पूर्वीय धर्मशास्त्रहरूमा युगौं पूर्व भनिएको योग साधनातर्फ हाम्रो ध्यान जान सकेको थिएन, तर अंग्रेजीमा योगा भनेर चिनाएपछि यो आयातित योगा विधि हामीलाई कहाँ अलौकिक लाग्यो। यी र यस्ता कयौं पद्धतिहरू चिन्न नसक्दा हामी आफ्नो सुगन्धा खोज्दै भड्किरहने कस्तुरी जस्ता भएका थियौं। यस कोरोना महामारीले हामीलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न साधना, अनुलोम विलोम, प्राणायाम, कपालभाती आदिको अभ्यास गर्न समेत सिकाएको छ। हाम्रा दार्शनिक ऋषि महर्षिहरूले प्रतिपादन गरेका विभिन्न योगा र हाम्रा ऋषि महर्षिहरूले प्रतिपादन गरेका विभिन्न ध्यान र योगा समय खेर फालेर मानिसलाई अकर्मण्य बनाउने साधना होइनन्। यस्ता आचरणबाट शरीरको प्रति रक्षात्मक क्षमता वृद्धि हुने, शारीरिक मानसिक रूपमा स्वस्थ लाभ हुने र परमार्थ विषयक चिन्तनद्वारा सांसारिक पीडाबोध उन्मुक्ति मिल्ने मनोवैज्ञानिक चिकित्सक पद्धति हाम्रा संस्कारमा पहिले नै प्रतिपादित भएको रहेछ भन्ने कुरा कोभिडको महामारीले सिकाएको छ हामीलाई। संसारमा रोगहरू प्रकृतिमा सिर्जना हुन्छन् र तिनको रोकथामका उपाय पनि प्रकृतिमै रहेको हुन्छ। धनवन्तरी प्रतिपादित आयुर्वेद 5 उपवेदहरू मध्ये एक हो, जसले हामीलाई प्राकृतिक विधिद्वारा स्वास्थ्य समस्या र रोगको उपचार गर्न सिकाउँदछ। आजभन्दा कयौं वर्ष पूर्व जब कुनै अस्पताल या चिकित्सक थिएनन्, त्यो समयका मानिसहरूको आयु अहिलेका मानिसको भन्दा धेरै थियो। उनीहरू लामो समय निरोगी भई बाँच्दथे, किनकि त्यस समयमा आयुर्वेद नै एकमात्र उपचार पद्धति थियो। चमत्कारिक वैज्ञानिक चिकित्सा पद्धति समेत भएको अहिलेको समयमा आयुर्वेदलाई पनि साथै लिई अघि बढ्न सके सुनमा सुगन्ध हुने कुरामा कुनै दुई मत नै छैन महोदय। हामी मानव सचेत जीव भएरै अरू प्राणीको भन्दा ज्यादा ज्ञान आर्जन गर्न सकेका हौं, तर हामीभित्र मानव हुनुको भाव छैन भने त्यो खोक्रो मानवताको केही पनि काम लाग्दैन। मानवताभित्र प्रेम, सेवा, एकता यी 3 कुरा प्रमुख पर्दछन्। मानिसलाई जनावरबाट मानव बनाएको प्रेम, सेवा, एकताले हो र संसारमा शान्ति र सुख कायम गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण पनि प्रेम, सेवा, एकता नै हो। किनकि महामती श्री प्राणनाथजीले सनन्द ग्रन्थमा भन्नुभएको छ, इश्क बड़ा रे सबन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड़ गई सब जहान। मानिसमा जति अरू प्राणीमा पनि आत्मा हुन्छ भनेर थाहा पाएको कुरा पनि मानिसहरूले बिर्सिन थालेका थिए। नत्र चिडियाखानामा बन्द हुने जनावरलाई कति पीडा हुन्छ भनेर लकडाउन पछि मात्र थाहा पाए भन्ने जस्ता भनाइहरू अहिले हामीले सुन्नुपर्ने थिएन होला। कोरोनाले गर्दा समाजमा रहेको मानिस बीचको आपसी द्वन्द्वका साथ अब बाँच्न सकिँदैन भन्ने कुरा मानिसहरूले बिस्तारै मनन गरेको देखिन्छ। वसुदैव कुटुम्बकमको अर्थ मनन गरी विश्व बन्धुत्वको भावना फैलाउनु पर्ने कुरा हाम्रा ग्रन्थहरूले बताएका छन्। सुख शीतल करू संसारको भावलाई आफ्नो शैलीबाट अपनाएर अबको मानव समाज एकताबद्ध भई अघि बढ्न चाहेको देखिन्छ।
इतिहासमा देखा परेका कयौं महामारी जस्तै यो कोरोना संक्रमण पनि निर्मूल भएर जाने कुरामा हामी आशावादी रहनु पर्दछ। हरेक समस्याको समाधान समस्याभन्दा पहिले नै निश्चित हुन्छ, तर त्यो समाधान के हो भन्ने कुराको खोजी चाहिँ समस्या पश्चात हुन्छ। यो कोरोना महामारीको समस्याबाट छुटकारा पाउने समाधानका उपाय हाम्रा प्राचीन ग्रन्थमा छन्, अब खोज्ने कष्ट गर्नुपर्छ। हामीले परम्पराको नाममा अपनाउँदै आएका कतिपय संस्कारहरू अन्धविश्वासमा परिणत भएका पनि हुन सक्छन्। अंग्रेजीमा हिटलरको एउटा भनाइ छ, इट्स अलवेज मोर डिफिकल्ट टु फाइट अगेन्स्ट फेथ देन अगेन्स्ट नलेज। यानि कि ज्ञानका विरुद्ध लड्न भन्दा विश्वासका विरुद्ध लड्न सधैँ बढी कठिन हुन्छ, तर सबै कठिन कार्यहरू असम्भव भने हुँदैनन्। त्यसैले आँखाबाट अन्धकारको पट्टी हटाएर धर्म र सत्यको पथमा लम्कनुपर्छ अबको समाज। पूर्वीय मुलुकले यो भाइरस विरुद्ध जुन लडाई लडे, पश्चिमाले त्यो लड्न सकिरहेका छैन। फलत कोरोनाको मृत्युदायी पञ्जा दक्षिण एसियाली मुलुक, मध्यपूर्वी राष्ट्र तथा दक्षिण पूर्वी एसियाली मुलुकको तुलनामा पश्चिमा मुलुकमा बलियो हुँदै गइरहेको छ। अहिले यो र यस्ता समस्याहरूसँग लड्नका लागि पुरै विश्वलाई पूर्वीय दर्शनको खाँचो छ। त्यसैले हामीले हाम्रो धर्मशास्त्रहरूमा निहित रहेको कल्याणकारी परम्परालाई विश्व सामु चिनाउनु आवश्यक छ। द अर्थ डजन्ट बिलोङ टु अस, वी बिलोङ टु द अर्थ। यस भनाइलाई हामीले मनन गर्नै पर्छ, किनकि वातावरण स्वस्थ भयो भने मात्र हाम्रो शरीर स्वस्थ हुन्छ। स्वस्थ शरीरले मात्र सकारात्मक चिन्तन र विचार गर्न सक्छ। सकारात्मक चिन्तन र विचारले मात्र परमात्माको ध्यान गर्न सकिन्छ र परमात्माको ध्यानबाट मात्र आत्माले परमात्माको चरण शरण प्राप्त गर्दछ, जुन हाम्रो आत्माको अन्तिम गन्तव्य हो। त्यसैले सुन्दर साथजी, अन्त्यमा स्वप्न रूपी यस संसारको यात्रामा हाम्रो आत्माले धारण गरेको यो शरीर यस बखत कोरोना महामारीसँग जुधिरहेको छ। यी र यस्ता अनेक बाधाहरू पन्छाउने उपाय हाम्रै शास्त्रमा उल्लेखित छन्, तिनलाई चिन्तन मनन गरी व्यवहारमा लागू गरौँ भन्दै म आफ्नै भनाइहरूलाई यही विश्राम दिन चाहन्छु। श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी पुष्टिका भण्डारीज्यू। यहाँले आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ। अब अर्की ललितपुर जिल्लाबाट प्रतियोगी बहिनी रिया शर्माज्यूलाई आफ्नो धार्मिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बन्दो सतगुरु चरणको करौं सो प्रेम प्रणाम, अशुभ हरना मंगल करना श्रीदेव चंद्रजी नाम। श्री प्राथ निज मूलपति श्री महराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। साक्षात सिंहासन माथि विराजमान आत्माका आधार पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको श्री चरण कमलमा सभक्ति साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म रिया शर्मा मेरा भावहरू यहाँ समक्ष पेश गर्न गइरहेकी छु। सोभन्दा पहिले प्रणामी विश्व अनलाइन टिभीको आयोजनामा सञ्चालित सत्संग कार्यक्रममा सहभागी भइरहनु भएका विद्वान सन्त गुरुजन, आयोजक वर्ग, निर्णायक मण्डल एवं श्यामाजीका अङ्गना सुन्दर साथीहरूमा सप्रेम प्रणामको अभिवादन चढाउन चाहन्छु। प्रणाम। यसै वक्तृत्व कला प्रतियोगितामा मैले यस अघि प्रस्तुत गरेको श्री रास ग्रन्थको सार संक्षेप मन पराउनु भई दोस्रो चरणका लागि मौका प्रदान गरिदिनु भएकोमा निर्णायक मण्डलका आदरणीय महानुभावहरूलाई हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। मेरो आजको प्रस्तुतिको शीर्षक रहेको छ सेवा नै धर्म हो र पार पाउने मार्ग हो। प्रिय सुन्दर साथजी, श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा सेवाको ठूलो महत्व दर्शाइएको छ। महामती श्री प्राणनाथजीले हामीलाई हाम्रो जीवन सफल बनाउने धेरै अमूल्य बाणी दिनु भएको छ। तीमध्ये तुम सेवा से पाओगे पार एक रहेको छ। यस अनुरूप श्री कृष्ण प्रणामी धर्मको सिद्धान्तमा सेवाद्वारा नै परम पद प्राप्त हुने कुरा अंगीकार गरिएको छ।
ना कछु इन सेवा समान, जो दिल सनकुल करे पहचान। पक्क पछ विष छे अति भला, पड़े छे आपणो धर्म। साक्षात तरी सेवा कीजे, हृदय राखे जो मर्म। श्री परमधाम 25 पक्षलाई जानेर आफ्नो दिलमा धारण गर्नु, तत्पश्चात साक्षात स्वरूपलाई चिनेर सेवा गर्नु नै साक्षात तरी सेवा हो। पूर्ण ब्रह्म परमात्माको सेवा नै मानव जीवनको कर्तव्य एवं उद्देश्य पनि हो। यस भवसागरमा चरचरात्मक जीवहरू आफ्नो मूल सम्बन्धलाई बिर्सेर मायाको मदमा अलमस्त भएर सुन्दर मानव चोला व्यर्थमै गुमाइरहेका छन्। जब जीवहरूले आफ्नो मूल स्वरूपलाई चिन्दछन्, तब मात्र साक्षात सेवाको मर्म बुझेर आफ्नो कल्याणतिरको मार्ग अपनाउन सक्नेछन्। आध्यात्मिक हिसाबले सेवालाई दुई प्रकारमा व्याख्या गरिएको छ। पहिलो जड पदार्थको सेवा र दोस्रो चेतन पदार्थको सेवा। दुनियाँका यावत पदार्थहरू जड समान छन्। यसमा न रस छ न त कुनै रूप नै छ। परन्तु जडभित्र जब चेतन प्रवेश गर्दछ, तब जड पनि चेतन लाग्न थाल्दछ। उदाहरणका लागि हामीले हाम्रो शरीरलाई लिन सक्छौं। शरीर जड हो, परन्तु आत्मा रूपी चेतन तत्व प्रवेश गरेपछि शरीर बोल्न थाल्दछ। अज्ञानी जन यस शरीरलाई नै चेतन सम्झेर यसैको सेवा गर्न थाल्दछन्। हामीले महामतीको सिद्धान्तलाई यहाँ बुझ्न जरुरी हुन्छ। साक्षात स्वरूपलाई सम्झेर सेवा गर्नु भनेको तिमी आत्मा हौ, आफ्नो पहिचान गर अनि धनीको सेवा गर हो। तुम सेवा से पाओगे पार। हे सखी, सेवा जस्तो अर्को अमूल्य कुनै पदार्थ छैन यो दुनियाँमा। आफ्नो दिलमा परमात्मा प्रति सेवा र प्रेम जगाऊ अनि भवसागरलाई पार गर भन्नुहुन्छ महामती। जब चेतन पदार्थको सेवा हुन थाल्दछ, तब आत्मा परमात्माको त्यो दिव्य प्रेमको रसस्वादन गर्दै मुक्त हुन खोज्दछ। ब्रह्म सृष्टिको रीति पनि त यही नै हो नि सुन्दर साथी। आफ्नो मालिक परमात्माको सन्मुख उपस्थित भएर सेवा गर्नु भनिएकै छ। साहेब के सन्मुख सदा ब्रह्म सृष्टि यह रीति। आफ्नो आत्माको मालिकलाई प्रत्यक्ष चिनेर सेवा गर्नुलाई नै चेतन सेवा मानिन्छ। यसै क्रममा श्रीजीको अत्यन्त सुन्दर सूत्र मैले प्रस्तुत गर्न चाहे। जिन सुध सेवा की नहीं, ना कछु समझे बात, सो काहे को गिनावे साथ में, जिन सुध ना सुपन साक्षात। यसको मतलब जसलाई यति पनि थाहा छैन सेवा केलाई भनिन्छ, अथवा यति कुराको ज्ञान पनि छैन सेवा स्वप्नमा गरिरहेछ कि जागृत अवस्थामा, आफूलाई सुन्दर साथ मानेर बस्नु परन्तु सेवाको सही अर्थ नै नबुझ्नु, यो त ठुलो भूल हो। उनीहरू दयाका पात्र हुन्। सपनामा लाखौं रुपैयाँको सेवा गरौं, परन्तु जागेपछि त्यो सबै व्यर्थ हो। त्यसकारण सपनाको यो खेलमा अजागृत अवस्थामा जति सेवा गरे पनि जागृत भएपछि सबै मिथ्या हुनेछन्। जागे पिछे सब भोक। त्यसकारण श्री प्राणनाथजी भन्नुहुन्छ, यो जागनीको ब्रह्माण्ड हो। यहाँ जे कार्य गरे पनि जागेर आफ्नो परमात्मालाई चिनेर गरौं। जागृत भएर सेवा गरेमा त्यो साक्षात सेवा मानिन्छ। यसको फल अखण्ड अविनाशी हुनेछ। चेतन आत्माद्वारा चेतन परमात्माको सेवा नै साक्षात सेवा भनिएको छ। आदरणीय सुन्दर साथजी, हामीलाई परमात्माको भक्ति गर्ने यो मानव चोला मिलेको छ। सतगुरु धनी श्री देवचन्द्रजी महाराजको जीवनी बुझेर उहाँको कृपा आशीर्वादलाई आत्मसात गर्दै सेवाको मर्म बुझेर जीवन यात्रालाई अगाडि बढाउँदा सुमधुर र आनन्दमय जीवन हुनेछ भन्ने मलाई लाग्दछ। सतगुरुले बाल्य अवस्थादेखि नै परमात्मालाई चिनेर दिलले सेवा गर्नुभयो, जसको फलस्वरूप परमात्मालाई साक्षात प्रकट गराई सकल मानवको आत्मालाई मोक्ष गर्ने शक्ति भएको तार्त महामन्त्र अवतरण गराउन सक्षम हुनुभयो। म को हुँ, कहाँबाट आएको र मेरो मूल घर कहाँ हो,
जस्ता प्रश्नको जवाफ यस संसारलाई बुझाउन सक्नुभयो। उहाँको चरण चिन्हलाई खोइ हामीले पछ्याएका। संसारका हर प्रकारका जीवहरूको उद्धारको बारेमा सोच्नु भएर आफ्नो अमूल्य ज्ञान महामती श्री प्राणनाथजीलाई दिँदै आफ्नो कृपा दृष्टि वर्षाउनु भयो। त्यही पदचिन्हलाई आफ्नो जीवनको लक्ष्य बनाउँदै श्रीजीले आफ्ना सतगुरुको सेवामा सम्पूर्ण जीवन निछावर गरिदिनु भयो। यसै सत्पदलाई वर्तमानको समयमा श्री कृष्ण प्रणामी धर्माचार्य ब्रह्मलीन धर्मदासजी महाराष्ट्री, परमहंस बाबाजी लक्ष्मीदासजी, परमहंस गुरुजी मंगलदासजी तथा परमहंस जुगलदासजी महाराजले आफ्नो व्यक्तिगत स्वार्थलाई वास्ता नगरी कैयौं दुःख कष्ट सहेर भए पनि परमात्माको सेवामा लागि धर्मको काम गरेर हामीलाई पुनः घचघचाउनु भएको छ। तर कस्तो विडम्बना, हामीहरू परमात्माको सेवामा नलागी आज संसारमा देखासेखी मेरो तेरो जस्ता होडबाजीमा चल्दैछौँ, जसको मध्यमा आफ्नो अमूल्य जीवन व्यर्थमै बिताइरहेका छौँ। अब हामीले बुझ्ने बेला आएको छ कि महामतीको सिद्धान्तको अनुसरण यही हो त। बाटो भुलेका हामीलाई श्रीमद् तारतम सागर ब्रह्मबारीमा सेवाको महत्व दर्शाई आत्मा परमात्माको परिचय गराउने ज्ञान प्रदान गर्नु भएको छ महामती श्री प्राणनाथजीले। हामीलाई प्राप्त यो मानव चोलाको सम्पूर्ण समय परमात्माको कृपाले प्राप्त प्रसाद हो। हामीले यो प्रसादलाई उहाँकै श्री चरणमा समर्पित गर्नु पर्दछ। यो 4 दिनको जिन्दगीमा प्राप्त सुन्दर अवसरलाई हामीले भरपूर लाभ लिन अग्रसर हौं। तन मन धन सेवा में जिसने सफल कियो अवतार, सेवा ही फल सार जगत में जीवन है दिनचार। जसरी एक गरिब व्यक्तिलाई धनको खजानाबाट जति सक्छौ लिएर जाऊ भन्यो भने आफूले सम्पूर्ण शक्ति लगाएर धन जम्मा गर्न थाल्दछ। त्यसैगरी यो नश्वर दुनियाँमा हामीलाई साक्षात धामधनीको सेवा गर्ने जुन सुवर्ण अवसर मिलेको छ, आफ्नो सम्पूर्ण चित्तवृत्तिलाई धनीको सेवामा लगाएर मोक्षको मार्ग प्रशस्त गर्न हामी प्रयत्नशील हुनुपर्दछ। सेवाद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, साथै जहाँ चाह्यो त्यहाँ बोलाउन पनि सकिन्छ। एकजना प्रख्यात रसियन लेखक लियो टल्स्टयको भनाइ मलाई यहाँ उद्धृत गर्न मन लाग्यो। उनले भनेका छन्, "The meaning of life consists in the love and service of God." अर्थात् जीवनको अर्थ नै भगवानलाई गरिने प्रेम र सेवामा भर पर्दछ। प्रिय सुन्दर साथजी, आउनुहोस् हामी पनि महामती श्री प्राणनाथजीको दिव्य सन्देशलाई आफ्नो जीवनमा चरितार्थ गरेर त्यो परको यात्रामा आजैबाट अगाडि बढौं। यही शुभभावका साथ आजको मेरो भनाइलाई यही पूर्ण विराम दिन चाहन्छु। हजुरहरूले चासो दिएर राखेर सुनिदिनु भएकोमा कृतज्ञ हुँदै सबैलाई प्रणाम गर्दै बिदा हुन्छु। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी रिया शर्माज्यू, यहाँले आफ्नो सारगर्भित सुन्दर मन्तव्य राखिसक्नु भएको छ। अब अगाडि दमक झापा जिल्लाबाट प्रतियोगी बहिनी श्रद्धा पटेलज्यूलाई आफ्नो मन्तव्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। सच्चिदानन्दं किशोरंगं परेदामनि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अविरल ब्रह्मा का नायक राष्ट्राशीश्वर प्राण प्रियतम पूर्ण ब्रह्म परमात्मा श्री राजी शक्ति स्वरूपा आनंद स्वरूपा श्री श्याम महारानी को जुगल स्वरूप चरण में कोटि कोटि नमन। ब्रह्मलीन गुरुजी श्री 108 मंगलदास जी महाराज, जगत गुरु आचार्य श्री 108 कृष्णमणि महाराज, प्रणामी संप्रदाय एवं हिंदू समाज का संपूर्ण गुरुजन को चरण में प्रेम बंधन।
हामीलाई 3-4 दिनदेखि गाइड गर्दै आउनुभएका नाट्यभूषण सिके श्रेष्ठज्यू, परम आदरणीय माननीय हाम्रा निर्णायक मण्डलज्यू एवं प्रणाम विश्व मिडियाद्वारा सञ्चालित यसै अनलाइन कार्यक्रममा जोडिनुभएका सम्पूर्ण श्रद्धेलु भक्त समुदाय एवं मेरा सहयात्री मित्रजनहरूमा म श्रद्धा पटेल हजुरहरूमा कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। जसरी मङ्गलस्तुतिमा लेखिएको छ, इफ गङ्गा वाटर इज फिल्ड इन अ लेदर ब्याग, इट क्यानट बी कल्ड गङ्गाज वाटर। इभन द भेसल मस्ट बी होली एन्ड स्केट। अर्थात् छालाको थैलामा गङ्गा जल भरिदियो भने त्यसलाई गङ्गा जल भनिँदैन। बर्तन पनि शुद्ध र पवित्र हुनुपर्दछ। मैले धर्मको विषयमा कुनै क्लास त लिएकी छैन, तर गुरुजनहरूले प्रवचनबाट आफूभित्र रहेको विकारलाई निर्मूल पारेर गुरुजीले भने जस्तै आफूलाई पात्र बनाउने अभ्यासमा छु। ज्ञान त ममा त्यति मात्रामा छैन, जति सुने जति बुझे त्यसलाई हजुरहरू सामु प्रस्तुति गर्ने प्रयासमा छु। र यो हिम्मत ममा गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजले भन्नुभएको थियो कि ना जानना इतनी लाजिस्पद बात नहीं है जितनी जानने की कोशिश ना करना। अर्थात् नजान्नु कुनै ठुलो कुरा होइन, तर कुनै पनि नजान्ने कुरालाई जान्ने कोशिश नगर्नु चाहिँ नराम्रो हो भन्नुभएको थियो। र यसै सन्दर्भमा म मेरो प्रवचन सुरु गर्न चाहन्छु। मेरो प्रवचनको शीर्षक छ श्रीकृष्ण त्रिजा लीला। संसारमा परमात्माको विषयमा अनेक तर्कहरू दिने गरिन्छ। भन्ने गरिन्छ कि भगवान विष्णु शिव परमात्मा हो। कोही भन्छ कि होइन कृष्ण नै परमात्मा हो। फेरि भन्छौ भगवान विष्णु र कृष्ण एउटै स्वरूप हो। विष्णुको अवतरण कृष्ण हो। अँध्यारोमा झटेर हाने जस्तै परमात्माको विषयमा अनेक लजिकका झटारहरू हान्ने गर्दछौ, तर वास्तवमा पूर्ण ब्रह्म परमात्मा को हो त? यदि भगवान विष्णु नै परमात्मा हुनुहुन्थ्यो भने भगवान शिव नै परमात्मा हुनुहुन्थ्यो भने जब वेद व्यासजीले विष्णु पुराण शिव पुराण लेख्दा पनि आत्मसन्तुष्टि नभएपछि श्रीमद् भागवतको रचना गर्नुभयो, जहाँ गएर भागवतमा लेखिन्छ सत्यम परम धीमहि, अर्थात् जो शाश्वत शक्ति हो, जो सबैभन्दा श्रेष्ठ छ, उही नै पूर्ण ब्रह्म परमात्मा हो भनेर भनिन्छ। अब त्यो सत्य के हो त? पुनः भागवतको महात्म्यमा लेखिन्छ सच्चिदानन्द रूपाय विश्वोपद्याति हेतवे तापत्रय विनाशाय श्रीकृष्ण वै नमः। अर्थात् सच्चित र आनन्द स्वरूप जो सम्पूर्ण विश्व जगतको उत्पत्तिका कारक हुनुहुन्छ र जसका एक इच्छामा मात्र सम्पूर्ण ब्रह्माण्ड लय हुन्छ, यस्ता श्रीकृष्ण वै नमः। श्रीकृष्णलाई हामी नमन गर्दछौँ। अर्थात् श्रीकृष्ण नै त्यो ब्रह्म हो जो सत्य छ, जो परम चैतन्य हुनुहुन्छ र जो पूर्ण आनन्दले भरिएको हुनुहुन्छ। त्यस्ता सच्चिदानन्द स्वरूप श्रीकृष्ण नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। अझै पनि एउटा प्रश्न त बाँकी नै रह्यो कि कृष्ण पूर्ण ब्रह्म हुनुभयो, तर कृष्णको अलग अलग वर्णले मानिसहरूमा भ्रम परिरहेको छ। कुन चाहिँ कृष्ण पूर्ण ब्रह्म परमात्मा हुन् त? यहाँ शास्त्रमा भनिन्छ उत्तमः पुरुषोत्तन्यः परमात्मेतु दारित्यः, अर्थात् जो गीताको 15औं अध्यायमा भनिन्छ जो सबैभन्दा उत्तम पुरुष छ उही नै पूर्ण ब्रह्म परमात्मा हो। पुनः पुराण संहितामा लेखिन्छ श्रीकृष्णाक्षरातीत्यः पुरुषोत्तम संगीतः, अर्थात् कि सबैभन्दा उत्तम पुरुष मात्र अक्षरातीत श्रीकृष्ण हुनुहुन्छ। हामी देख्ने गर्छौँ कि आजकल संसारमा जताततै कृष्ण महल बनेको छ। धेरैवटा सम्प्रदायहरू छन् जो कृष्णमा आस्था राख्ने गर्दछन्। यदि कृष्ण एउटै हुनुहुन्छ भने यति धेरै सम्प्रदाय केका लागि? अलग अलग सम्प्रदायको अलग अलग कृष्णको कुरा गर्दछन्। यसको अर्थ के कृष्ण पनि अलग अलग हुनुहुन्छ त? यदि कृष्ण अलग अलग हुनुहुन्छ भने हामीले अहिलेसम्म एउटै मात्र कृष्णको स्वरूप देखेका छौँ। यदि कृष्ण एउटै हुनुहुन्छ भने कृष्णको अलग अलग भएको वर्णन किन आउँछ त? यो सबै एउटा रहस्यको रूपमा रहेको थियो, जसलाई महामती श्री प्राणनाथजी प्रकाशित पार्दै वाणीमा भन्नुहुन्छ कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोही
स्वरूप एक भीड हे सही पर लीला त्रिभेद होइ। एक भेद हे वैकुण्ठ का, दूजा हे गोलोक, त्रिजा धाम अखण्ड का, कहता पुराण विवेक। अर्थात् जुन अलग अलग वर्णको श्रीकृष्ण आउनुहुन्छ एउटै शरीरभित्र। स्वरूप एक भीड हे सही पर लीला त्रिभेद होइ। 3 प्रकारको शक्ति रहेको छ र ती 3 प्रकारका शक्तिका 3 लीलाहरू रहेका छन्, जसमध्ये एक भेद हे वैकुण्ठका। पहिलो शक्ति चाहिँ भगवान विष्णुको रहेको छ, जुन वैकुण्ठबाट स्वयं आउनु भएको। दूजा हे गोलोक, अर्थात् दोस्रो शक्ति गोलोकबाट आएको छ, जसलाई गोलोकी कृष्ण भनिन्छ। त्रिजा धाम अखण्डका, तेस्रो शक्ति अचराती श्री कृष्णजीको बताएको छ। यसरी 3 प्रकारका शक्ति एउटै शरीरभित्र प्रवेश गरेकोले संसारमा अधिकांश व्यक्तिहरू भ्रममा परेका छन्। नपर्नु पनि कसरी? जब कारागारमा वासुदेवलाई भगवान विष्णुले चतुर्भुज स्वरूप दर्शन दिनुहुन्छ, जसरी प्रकट वाणीमा भन्नुहुन्छ, कंस के बन्द वासुदेव देवकी, यी त आई सुरत चतुर्भुज की। र त्यही स्वरूपले त्रिभुजाधारी श्रीकृष्णको शरीर धारण गर्नुहुन्छ। सुरत विष्णु की चतुर्भुज जोय, दियो दर्शन वासुदेव सोय, पीछे फिरे कह के हकीकत, अब दोय भुजा की कहू विगत। अर्थात् दर्शन दिने स्वरूप चतुर्भुजको र कृष्णको 2 भुजा स्वरूप हुन् र धारण गर्ने पनि चतुर्भुज स्वरूप भएकोले साधारण मानिसमा भ्रम पर्न रहेको हो। भगवान विष्णुले जुन 2 भुजा शरीर धारण गर्नुभयो र त्यो शरीरभित्रको सत्तालाई नै श्रीकृष्ण भनियो, जुन गोलोकबाट आउनुभयो। गोलोकी श्रीकृष्ण विष्णु श्रीकृष्णभित्र प्रवेश गर्नुको कारण राधा महारानीले श्राप दिनुभएको द्वारपालमा मथुरामा कंसको रूपमा जन्म लिएको थियो। उसको उद्धार गर्नु थियो र यता ब्रह्म सृष्टिको इच्छाको कारण अचराती श्रीकृष्णजीको आवेश त्यो शरीरभित्र प्रवेश गर्दछ, जसरी प्रकट वाणीमा भनेको छ, मूल सुरत अचरा की जोह, जीन चाहया देखो प्रेम स्नेह, सो सुरत धनिकले आवेश, नन्द घर कियो प्रवेश। अर्थात् अचराती श्रीकृष्णजीको आवेश जब वासुदेवले कृष्णलाई गोकुलमा लिएर आउनुहुन्छ, त्यस पश्चात प्रवेश गर्नुहुन्छ। अब शरीर एउटा तर शक्ति 3वटा भयो। अब श्रीकृष्ण लीला सुरु हुन्छ, जसमा 11 वर्ष 52 दिनसम्म जुन श्रीकृष्णको बाल लीला हुन्छ, त्यो समयसम्म विष्णु कृष्ण, गोलोक कृष्ण एवं अचराती श्रीकृष्ण एउटै शरीरभित्र हुनुहुन्छ। 11 वर्ष और 52 दिन तापीचे पहुँचे वृन्दावन। 11 वर्षपछि अचराती श्रीकृष्ण वृन्दावन जानुहुन्छ। तहाँ जाएके बेन बजाई, सखिया सबैलाई बुलाई। त्यसरी 11 वर्ष 52 दिन पश्चात अखण्ड रास सुरु हुन्छ। रासलीला समाप्त भए पश्चात सम्पूर्ण ब्रह्म सृष्टिहरू परमधाम फर्कनुहुन्छ। पीछे जोग मायामा को भयो पतन, तब निद रही अक्षर शयन। अर्थात् जब ब्रह्म सृष्टिहरू परमधाम फर्कनुहुन्छ, यहाँ संसारमा ब्रज तथा रास दुवैको नाश हुन्छ। ब्रज रास दो ब्रह्माण्ड, ए ब्रह्म लीला भई अखण्ड। काल माया को एजी इंड, उपज्यो और जाने सोई ब्रह्माण्ड, ए तीसरा इंड नयाँ भाइ जो अब अक्षर की सुरत का सब। यसरी पहिलो नष्ट भएको कालमाया जो ब्रजमण्डलको जस्तै पहिलो थियो, त्यस्तै पुनः निर्माण गरिन्छ र वेद ऋचा सखीहरू गोपीको रूपमा संसारमा आउनुहुन्छ। दिन 11 ग्वाला वेश, 3 पनि नहीं धनीका अवेश। अर्थात् त्यस पछाडिका लीलाहरूमा अचराती श्रीकृष्णको जोस रहँदैन। अब श्रीकृष्णको शरीरभित्र गोलोकी कृष्ण र विष्णु कृष्ण मात्र रहनुहुन्छ। अब प्रकट वाणीमा भनेको छ, वासुदेव देवकीको लोहे मान, उतार्यो वेश किए स्नान, जब राज वस्त्रको कियो सिंगार, तब बल पराक्रम नरहे लागार। अर्थात् वासुदेव र देवकीलाई कारागारबाट मुक्त भान गराएर तब कंसको वध गर्नुहुन्छ अनि जमुनामा स्नान गरेर राजवस्त्र धारण गरिसक्दा गोलोकी श्रीकृष्ण नि त्यो शरीर छाडिदिनुहुन्छ र त्यो शरीरमा विष्णु कृष्ण मात्र बाँकी रहनुहुन्छ।
तब वैकुंठ में विष्णु ना रहे इत सोले कला संपूर्ण भए या दिन थे भए अवतार ए प्रगाट वचन देखो विचार। यसरी एउटा शरीरभित्र 3 प्रकारको लीला र शक्तिको भेद रहेको छ, जसलाई एउटा सानो दृष्टान्तबाट बुझ्न सकिन्छ। जसरी मैले मार्केटबाट कुनै एउटा ब्रान्डको मोबाइल किने भने जसमा मेमोरी कार्ड र सिम कार्ड हाल्यो, अब त्यो मोबाइल मेरो साथीहरूलाई देखाउँछु भने उसले मात्र यति जान्दछ कि त्यो एउटा कुनै ब्रान्डको मोबाइल मात्र हो। त्यहाँभित्र मेमोरी कति पावर या कुन ब्रान्डको छ, सिम कुन कम्पनीको छ भन्ने कुरा बाहिरबाट देखेर थाहा हुँदैन। त्यसको लागि या त स्वयं मैले भन्नुपर्छ या त उसले मोबाइल खोलेर हेर्नुपर्छ। जब मोबाइलबाट सिम कार्ड र मेमोरी कार्ड निकाल्यो भने तब मात्र एउटा मोबाइल रहन्छ। अब मार्केटबाट किन्दाको मोबाइल जस्तो थियो अन्तिममा पनि त्यस्तै रहन्छ। तर त्यो मोबाइलको बीचमा जुन परिवर्तन भयो त्यो कसैलाई ज्ञान भएन। त्यसकारणले गर्दा सबैलाई यति मात्र थाहा छ कि त्यो कुनै एउटा ब्रान्डको मोबाइल हो। यसरी नै मोबाइल भगवान विष्णु हो भने त्यसमा राखेको मेमोरी कार्ड गोलोकी श्रीकृष्ण हो। त्यहाँभित्र रहेको सिम कार्ड अचरातीत श्रीकृष्ण हुनुहुन्छ। 11 वर्ष 52 दिन पश्चात त्यो मोबाइलबाट सिम कार्ड निस्किन्छ, अर्थात् अचरातीत श्रीकृष्ण निस्केर जानुहुन्छ। कंसको वध पश्चात मेमोरी कार्ड नै निस्किन्छ, यानि गोलोकी श्रीकृष्ण पनि निस्किनुहुन्छ। अब मात्र रहन्छ मोबाइल अर्थात् विष्णु श्रीकृष्ण। यसरी नै श्रीकृष्णको 3 लीला एउटै शरीरभित्र घटित हुन्छ। यसरी नै श्रीकृष्णजी एउटै हुनुहुन्छ भनेर मेरो आफ्नो प्रवचनलाई यही टुङ्ग्याउन चाहन्छु। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी सरदा कटेरज्यू। यहाँले आफ्नो सुन्दर सारगर्भित मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ। अब आजको हाम्रो अन्तिम प्रतियोगी बहिनी सुदीप्ती पौडेलज्यू जो झापाबाट हुनुहुन्छ, बहिनीलाई आफ्नो आध्यात्मिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदा महामती दायिने सनमुख बाईजुराज नाम लेत 17 सालको सिद्ध हो त सब काज। सबैका हृदय पटलमा विराजमान साक्षात श्री राजश्यामजी ब्रह्मलीन गुरुवर, तिनै पुरीका आचार्य श्रीहरू, पीठ पीठाधीश, यस अनलाइन सत्सङ्गमा आफ्नो उपस्थिति जनाएर यो अनलाइन सत्सङ्गको महिमा र सुन्दर साथको मनोभावलाई अझ उच्च बनाइदिनुहुने सम्पूर्ण गुरुवर एवं धर्म प्रचारक प्रचारिकाज्यूहरू लगायत यस सत्सङ्गको पूर्ण रूपमा लाभ लिइरहनु भएको सम्पूर्ण सुन्दर साथीहरूमा म सुदीप्ती सुवेदीको सप्रेम प्रणाम। सर्वप्रथम त म यस कार्यक्रमका परिकल्पनाकार, आयोजक, संयोजक एवं निर्णायक ज्यूहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो हामी युवा वर्गहरूमा यो धर्मप्रति ज्ञान राख्ने अझ ऊर्जा भरिदिनु भएकोमा। अब म मेरो विषय प्रवेशतिर लाग्छु। महामती स्वामी श्री प्राणनाथजीले आफ्नो दिव्य वाणीमा भन्नुभएको छ, जिन जाने शास्त्रों में नहीं है शास्त्रों में सब कुछ। यो किरन्तन ग्रन्थको 73 प्रकरणको 26औं चौपाई हो। नरंग स्वामीले भन्नुभएको छ, न खुले अकेले वेद से न खुले अकेले तारतम, वेद तारतम दो मिली तब खुले अंदर का भरम। परम पूज्य गुरुजी श्री 108 मंगलदास जी महाराजले पनि तारतम ज्ञान समेत अन्य हिन्दू धर्म ग्रन्थको अध्ययनको महत्व बारे आफ्नो प्रवचनहरूमा, आफ्नो चर्चाहरूमा सुनाउनु भएको कुरा हामीले हाम्रा गुरुवरका मुखारविन्दबाट सुनिआएका छौं। सोही कुरालाई गुरुजीको मंगल सुक्तिमा समेत समावेश गरिएको पाइन्छ। गुरुजी भन्नुहुन्छ, शास्त्र वस्त्र हो भने तारतम बाणी खुराको। गुरुवरहरूका यिनै कुराहरूलाई चिन्तन मनन गर्दै आज मैले मेरो विषय छनौट गरेकी छु। मेरो विषय रहेको छ गीताको 12औं अध्याय मेरो बुझाइमा। गीतामा रहेका विभिन्न ज्ञानहरू, विभिन्न योगका ज्ञानहरू सर्वप्रथम त श्री कृष्णले सूर्यलाई दिनुभएको हो। सूर्यले मनुलाई र मनुले इक्ष्वाकुलाई दिनुभएको हो। तर कालान्तरमा यो ज्ञान नष्ट भएपछि श्री कृष्णले पुनः यो ज्ञान अर्जुनलाई सुनाउनु भएको कुरा वेद व्यासले उल्लेख गर्नु भएको छ। श्रीमद् भगवत गीतामा मुख्यतः 3 मोक्षका मार्गहरू उल्लेख गरिएको छ भनेर विद्वानहरूले मत राख्नु भएको छ। ती 3 मोक्षका मार्गहरू ज्ञान योग, कर्म योग र भक्ति योग हुन्। ज्ञान योग अर्थात् पाथ अफ सेल्फ रियलाइजेसन और पाथ अफ नॉलेज। म को हुँ, म के हुँ,
यी यस्ता आत्मा जागृतिका प्रश्नहरूको उत्तर खोज्ने कार्यमा आफ्नो आत्माको पहिचान गर्नु र आत्माका धनी परमात्माको सम्बन्धको मार्गको खोजी गर्नु नै यो ज्ञान योगको विषयको परिधिभित्र पर्छ। दोस्रो रहेको छ कर्मयोग। यो मोहरूपी संसारमा आएर यो मानव शरीर धारण गरेको व्यक्तिले यो सांसारिक कर्म गर्नु स्वाभाविकै हो। तर जे जति कर्म गरिन्छ त्यो कर्मको फलको अपेक्षा नगरी बरु गरेका कर्म पनि परमात्मामा नै समर्पित गरेर परमात्मा प्राप्त गर्ने अठोट गर्नु चाहिँ ज्ञान योग कर्मयोगको विषय पर्दो रहेछ। तेस्रो रहेको छ भक्ति योग, पाथ अफ लभिङ डिभोसन। भक्ति योगलाई परमात्मा प्राप्तिको सबैभन्दा सरल मार्ग भनेर विद्वानहरूले उल्लेख गरेको पाइन्छ। स्वामी विवेकानन्दले आफ्नो पुस्तक भक्ति योगमा यही भावलाई समावेश गर्नुभएको छ। वेद उपनिषदहरूमा भक्ति शब्दको प्रत्यक्ष रूपमा प्रयोग गरिएको पाइँदैन, तर भक्ति शब्दले बोक्ने भाव भने चाहिँ यथार्थ रूपमा प्रयुक्त भएको पाइन्छ। यसरी अप्रत्यक्ष रूपमा प्रयुक्त यो भक्ति शब्दलाई स्पष्टता प्रदान गर्नका हेतु प्रकाश छर्ने काम भने श्रीमद् भगवत गीताले गर्ने गर्दछ। अझ श्रीमद् भगवत गीताको 12औं अध्यायलाई त भक्ति योग नै भनिन्छ। 20 श्लोकमा श्री कृष्ण र अर्जुनको संवादको रूपमा प्रस्तुत गरिएको यो भक्ति योगमा सर्वप्रथम त भक्तिको सर्वश्रेष्ठ मार्ग के हो भन्ने प्रश्नको उत्तर दिएको छ। तत्पश्चात त्यो भक्तिको मार्गमा हिँड्ने एउटा उत्तम भक्तमा के कस्ता गुणको आवश्यकता पर्दो रहेछ त भन्ने प्रश्नको समेत उजागर गरिएको छ। अध्याय 11 मा श्री कृष्णको विश्व रूपको दर्शन गरेका अर्जुन अब अन्योलमा पर्नुहुन्छ। भक्तिको कुन चाहिँ मार्गले परमात्मा समक्ष पुर्याउँछ भनेर। हुन त सामान्यतया भक्तिका 9 प्रकार रहेका छन् भन्ने हाम्रो बुझाइरहेको छ। श्रवण, कीर्तन, स्मरण, पाद सेवन, दास्य भाव, साक्ष्य भाव, आत्मा निवेदन, अर्चना र वन्दना। यिनलाई नवदा भक्ति भनेर बुझ्ने गरिन्छ। सगुण र निर्गुण भक्तिलाई पनि विद्वानहरूले मान्यता दिएको पाइन्छ। सगुण भक्तिलाई नवदा भक्ति भनेर बुझ्नु पर्दछ भने निर्गुण भक्तिलाई अष्टदा भक्ति भनेर भन्ने गरिन्छ। अब अर्जुनले आफ्नो मनमा उठेको यो प्रश्न चिन्हलाई पूर्ण विराममा परिणत गर्नका लागि श्री कृष्ण समक्ष आफ्नो जिज्ञासा प्रस्तुत गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, श्री अर्जुन उवाच एवं सततयुक्ता ये भक्तास्त्वं पर्युपासते ये चाप्यक्षरम् अव्यक्तं तेषां के योगवित्तमा। हे श्री कृष्ण, हजुरको जुन म यो सशरीर दर्शन गरिरहेको छु, हजुरको यो सगुण रूपको जुन म दर्शन गरिरहेको छु, यो सगुण रूपको भक्तिको मार्ग सर्वश्रेष्ठ हो कि निर्गुण निराकार ब्रह्मको भक्तिको मार्ग सर्वश्रेष्ठ हो। श्री कृष्ण अर्जुनको यही प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, मय्यावेश्य मनो ये माम नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास ते मे युक्ता तमामता। हे अर्जुन, सगुण निर्गुण यी जे जति भक्तिका मार्गहरू छन् ती भक्तिका मार्गको अन्तत गन्तव्य परमात्मा नै हुनुहुन्छ। यी सबै भक्तिका मार्गले परमात्माकै चरण शरणमा पुर्याउँछन्। तर जसले ममा आफ्नो मन र चित्तलाई एकाग्र गराएर अनन्य प्रेम भावले मेरो भक्ति गर्छ त्यो भक्त भने भक्तहरूमा सर्वश्रेष्ठ ठहर्छ। श्री कृष्ण अर्जुनको प्रश्नको उत्तर अझै स्पष्ट रूपमा दिँदै भन्नुहुन्छ, स्वयं देहधारी मानवका लागि निर्गुण निराकार ब्रह्मको उपासनाको मार्ग क्लेशले भरिपूर्ण हुन्छ। निर्गुण निराकार ब्रह्मको उपासकहरूका लागि सच्चा उपासक हुनका लागि त सर्वप्रथम हामीले यो हाम्रो पञ्चभौतिक शरीरमा रहेको यी 5 इन्द्रियहरूमा पूर्ण रूपमा काबु पाउनु पर्दछ। तत्पश्चात यो शरीरले जे जति कर्म गर्दछ त्यो कर्मलाई सम्पूर्ण रूपमा परमात्माकै चरण शरणमा र प्राणी हितको लागि समर्पित गर्न सक्नु पर्दछ। श्री कृष्ण अझै पनि अर्जुनको प्रश्नको उत्तरलाई 6औं र 7औं श्लोकमा यसरी समावेश गर्नुहुन्छ, ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्रता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्। यद्यपि हे अर्जुन,
जसले ममा मन र बुद्धिलाई एकाग्र गराएर मेरो अनन्य भक्ति भावले मेरो भक्ति गर्दछ, त्यो भक्तलाई निश्चय पनि म यो मृत्यु संसार सागरात अर्थात् जन्म र मृत्युको निरन्तर रूपमा चलिरहने जुन चक्रव्यूह छ यो संसार सागरको, यो चक्रव्यूहबाट चाँडै नै उद्धार गर्नेछु। श्री कृष्ण यस मार्फत हामीलाई यहाँ अनन्य भक्ति भनेर यहाँ हामीलाई पराप्रेम लक्षणा भक्तिको भाव दर्शाउँदै हुनुहुन्छ। पराप्रेम लक्षणा भक्तिलाई दशदा भक्ति पनि भन्ने गरिन्छ। यो भक्तिको मार्गको सर्वश्रेष्ठ मार्ग ठहर्छ। तर यो मायायुक्त संसारमा आएर यो मानव शरीर धारण गरेका मनुष्यका लागि यो अनन्य प्रेम भावले परमात्मामा आफ्नो मन र बुद्धिलाई एकाग्र गराउन कष्टप्रद पनि हुन सक्छ। श्री कृष्ण यसको उपाय पनि बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि तिमी मन र बुद्धि ममा स्थिर गरेर एकाग्र हुन सक्दैनौ भने, तिमी मन र बुद्धि स्थिर गरेर ममा एकाग्र हुन सक्दैनौ भने अभ्यास योगद्वारा मलाई प्राप्त गर्ने अठोट गर्नु। अभ्यास योग गर्न पनि तिमी असमर्थ छौ भने तिमी मलाई आफूले गरेका कर्महरू समर्पित गर। यदि कर्म पनि ममा समर्पित गर्न असमर्थता जनाउँछौ भने सर्व कर्म फल त्यागम, यानि कि आफूले गरेका सम्पूर्ण कर्मको फल के आउँछ भनेर अपेक्षा गर्न छोड अनि परमात्मा प्राप्त गर्ने अठोट गर। यहाँ श्री कृष्ण के भाव दर्शाउँदै हुनुहुन्छ भने मानव जीवनमा जे जति कर्म गरिन्छ ती सबै कर्मले निश्चय पनि हामीलाई परमात्माकै चरण शरणमा पुर्याउनेछ। हामीले अन्ततः हाम्रो गन्तव्य परमात्माकै चरण शरणमा पुग्नुपर्ने हुन्छ। श्री कृष्ण यो भावलाई श्लोक मार्फत यसरी उद्धृत गर्दै हुनुहुन्छ। श्रेयो हि ज्ञानम अभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्म फल त्यागात् त्यागात् शान्तिरनन्तरम्। अभ्यास योग भन्दा श्रेष्ठ ज्ञान हो, ज्ञान भन्दा श्रेष्ठ ध्यान हो। तर अभ्यास योग, ज्ञान र ध्यान यी सबैमा सर्वश्रेष्ठ कर्म फल त्याग गर्नु हो। किनभने यो प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी ठहरिने मानवले मानवमा अहंकारी प्रवृत्ति हुनु स्वाभाविक नै हो। यसरी यो अहंकारी मानवले यदि आफूले आर्जन गरेका ज्ञान र आफूले जे जति कर्म गरेको छ यो सबै कुरालाई त्याग गर्न सक्नु भने उसले आफ्नो अहंकारलाई पनि त्याग गर्नेछ। तत्पश्चात उसमा अनन्त शान्ति छाउनेछ, उसको मन निर्विकार रहनेछ। यसरी निर्विकार यो मनमा अनन्य प्रेम भावको उदय निश्चय पनि हुनेछ। तसर्थ हे अर्जुन, ममा आफ्नो मन र बुद्धिलाई स्थिर गर। मन र बुद्धि स्थिर गरेर यदि तिमी ममा एकाग्रता राख्न सक्छौ भने म नसंशय निसंकोच तिमीले मेरो चरण शरणमा निवास पाउने नै छौ। श्री कृष्णले यी श्लोकहरूमा अर्जुनले श्लोक 1 मा सोध्नु भएको प्रश्नको पूर्ण रूपमा उत्तर त दिनुभयो। अब यो भक्तिको मार्गमा हिँड्ने जे जति भक्तहरू छन् तिनीहरूमा के कस्ता गुणहरूको आवश्यकता पर्दो रहेछ त भन्ने कुरा श्री कृष्णले 13 देखि लिएर 19औं श्लोकसम्म समावेश गर्नु भएको छ। उहाँ भन्नुहुन्छ, अद्वेष्टा सर्वभूतानां मैत्र करुण एव च, निर्ममो निरहंकार सम दुःख सुख शमी, संतुष्टं सततं योगी यतात्मा दृढ़ निश्चय, मय्यर्पितमनो बुद्धिर यो मद भक्त समे प्रिय। जो व्यक्ति द्वेष भाव विहीन छ, मैत्री भाव करुणा भावले ओतप्रोत छ, निरहंकारी सदा दृढ़ निश्चय राख्ने, संसारसँग सम्बन्धित सुख दुःख यी सबै भावमा समान रहने जो व्यक्ति छ त्यो व्यक्ति मेरो सबैभन्दा प्रिय भक्त हो। मय्यर प्रीत मनोबुद्धिर, जसले ममा आफ्नो मन र बुद्धि स्थिर गरेर मलाई प्राप्त गर्ने चेष्टा गर्दछ त्यो भक्त मेरो लागि सर्वश्रेष्ठ हो। यस्मान नौ द्विजते लोको लोकान नौ द्विजते, जसले आफूले गरेका कर्महरूबाट कार्यहरूबाट संसारलाई कष्ट पुर्याउँदैन र संसारले जे जति कर्म गर्दछ यो लोकले गरेको जे जति कर्म छ ती कर्मबाट आफू किंचित पनि प्रभावित हुँदैन, त्यो व्यक्ति भक्तहरूमा सर्वश्रेष्ठ ठहर्छ। अपेक्षा विहीन, दक्ष, हरदम स्थिर मनोभाव राख्ने, शुभ अशुभ जे जति कर्म गरिन्छ त्यो सबै कर्म परमात्माकै चरण शरणमा जसले अर्पण गर्दछ त्यो भक्त मेरो लागि सर्वश्रेष्ठ ठहर्छ।
यसरी मन र बुद्धिलाई एकाग्रता गराएर परमात्माको चरण शरण खोज्ने भक्त नै परमात्माको प्रिय भक्त हुन्छ भन्दै श्री कृष्णले व्यक्त गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने जसले यो संसारसँग सम्बन्धित जे जति सम्बन्धहरू छ ती सबै सम्बन्धलाई त्याग गरेर मेरो चरण शरण मेरो घर परमधामलाई नै आफ्नो मूल घर ठान्दछ त्यो व्यक्ति मेरो लागि अत्यन्त प्रिय भक्त छ। अन्तिम श्लोकमा श्री कृष्ण भन्नुहुन्छ ये तु धर्मामृतमृदं यथोक्तं पर्युपासते श्रद्धाना मत्परमा भक्तास्त्वेतीव मे प्रिया। जसले श्रद्धा भावले मेरो जे जति कथन वचनहरू छन् त्यसलाई ससमान आफ्नो हृदयमा धारण गर्दछ त्यो भक्त मेरो लागि अति प्रिय भक्त छ। 20 श्लोकमा आधारित यो श्री कृष्ण र अर्जुनको भक्ति योग यसरी अन्त्य हुन्छ। गीताको यो 12औं अध्याय भक्ति योगको अध्ययन गर्ने क्रममा श्री कृष्णले व्यक्त गर्नुभएको एउटा भाव भने मैले मेरो हृदयमा धारण गरे। सर्वप्रथम त हामी ब्रह्मा आत्माहरूले परमात्मा समक्ष एउटा इच्छा जाहेर गर्यौं, यो मोहरूपी संसार सागर हेर्ने इच्छा। उहाँले त्यो इच्छालाई पनि पूर्ण गरिदिनुभयो। तत्पश्चात हामी यो संसारमा आयौं, यो मोहरूपी संसारमा आएर हामीमा अझ इच्छा आकांक्षाहरू तीव्र रूपमा बढ्दै गए। ती तीव्र रूपमा बढेका इच्छा आकांक्षालाई पनि हामीले परमात्मा समक्ष प्रार्थना गरेर पूर्ण गरिदिनु भनेर अनुनय विनय गर्यौं। ढिलो चाँडो परमात्माले ती सबै इच्छा आकांक्षा पूर्ण गरिदिनु भयो। हाम्रो यी सबै इच्छा आकांक्षाहरू पूरा गरिदिनु हुने परमात्माले भने हामी प्रति एउटा मात्र अपेक्षा राख्नु भएको छ। हामीसँग उहाँको एउटा मात्र अपेक्षा रहेको छ, त्यो हो उहाँप्रति हाम्रो अनन्य प्रेम भक्ति। यदि प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी मानव भएर मानव जीवन धारण गरेर यो संसार सागरमा आएर पनि परमात्मामा अनन्य प्रेम भक्ति हामीले राखेनौं भने सायदै यो मानव जीवनको केही अर्थ रहन जान्छ। सायद यो विषय सोचनीय नै छ। यति भन्दै म मेरा शब्दहरूलाई यही विराम दिन चाहन्छु। केही भूल त्रुटि भएमा एउटा विद्यार्थीले गरेको अध्ययन सम्झी भूल सच्याउने मौका दिनुहुन्छ भन्दै मेरा गुरुवर एवं यहाँ उपस्थित सम्पूर्ण विद्वद्गणलाई अनुरोध गर्दछु। अन्त्यमा चिरन्तन ग्रन्थको एउटा चौपाई यहाँहरू माझ राख्न गइरहेको छु। तुम दुल्हा में दुल्हन और न जानू बात जी, इसक सो से बात करूं पिया सब अंगोषा ख्यात जी। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी सुदीप्ती सुवेदीज्यू। यहाँले आफ्नो सुन्दर सारगर्भित मन्तव्य राखिसक्नु भएको छ। हाम्रो आजसम्म जम्मा 43 जना प्रतियोगी भाइ बहिनीहरूमा 13 जना भाइ बहिनी पहिलो चरणमा सेलेक्ट हुनु भएको थियो भने दोस्रो चरणमा मात्र 11 जना भाइ बहिनीहरू सहभागी हुनु भएको जानकारी गराउँदछु। 2 जना बहिनीहरू बहिनी दीप्सिका भारद्वाजज्यू र बहिनी लीना खनालज्यूले आफ्नो केही विशेष कार्य व्यस्तताले गर्दा यस कार्यक्रममा सहभागी हुन नसक्नु भएको जानकारी गराउनु भएको छ र अब अगाडिको कार्यक्रम हामीले हाम्रा समाजका अग्रज बुद्धिजीवी महानुभावहरूबाट भाइ बहिनीहरूलाई शुभकामना मन्तव्य दिने कार्यक्रम रहेको हुँदा कार्यक्रम सञ्चालनको लागि धर्म प्रचारिका आदरणीय विमला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। धेरै धेरै धन्यवाद। केन्द्रीय बाइजुराज महिला समिति नेपालको धर्म तथा संस्कृति विभागीय संयोजक परम आदरणीय दिदी बिन्दु घिम्रेज्यू साथै यस कार्यक्रमको सञ्चालिका पनि हुनुहुन्छ र यस कार्यक्रममा जोडिने हुने सम्पूर्ण सन्त गुरुजन धर्म प्रचारक प्रचारिकाज्यू लगायत सम्पूर्ण सुन्दर साथीहरूमा प्रेम प्रणाम गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हाम्रो अब कार्यक्रम छ शुभ भावनाको।
र आज शुभ भावना प्रस्तुत गरिदिनु हुन श्री कृष्ण प्रणामी सेवा समिति केन्द्रीय सल्लाहकार परम आदरणीय दाजु कृष्ण बजगाईज्यू, उहाँ बिरतामोड झापाबाट हुनुहुन्छ। उहाँलाई आफ्नो शुभ भावना राखिदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम। केन्द्रीय सदस्य थोरै तथ्य दिनलाई हजुर केन्द्रीय सदस्य भन्नु सल्लाहकार सदस्य केन्द्रीय सदस्य ए हजुर उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। म आफैले सच्याउँछु, म केन्द्रीय सल्लाहकार नभएर केन्द्रीय सदस्य हुँ। ए हजुर हस्। र सर्वप्रथम सिंहासनमा विराजमान श्री राज्य श्यामजीको वाङ्मय प्रतिमूर्ति स्वरूप साहेबमा आफ्नो चरण स्पर्श गर्दै परम वन्दनीय ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराज उहाँको चरण शरणमा वन्दन अर्पण गर्दै गर्दै जगत गुरु श्री कृष्णमणिजी महाराज, यसै गरी गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज उहाँहरूको चरण वन्दनमा नमन गर्दै गर्दै उहाँलाई प्रणाम टक्राउँदै आज आयोजक ज्यूहरूको आग्रह बमोजिम केही दुई शब्द राखिदिनु भन्ने आग्रह भएको हुनाले यहाँहरूलाई धेरै आभार व्यक्त गर्दै गर्दै मलाई यस समय प्रदान गरिदिनु भएकोमा मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जोडिनु भएका मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, मेरा आदरणीय दाइहरू, उहाँहरूलाई मेरो हृदयदेखि नै प्रणाम टक्राउन चाहन्छु। र श्री कृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान अध्यक्ष श्री श्याम केसीज्यू र उपाध्यक्षज्यूहरू र सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र धर्म प्रचारक सन्त शिरोमणि सम्पूर्ण सुन्दर साथजीहरू र यस कार्यक्रममा भाग लिएर कार्यक्रमलाई रोचक बनाइरहनु भएका हाम्रा प्यारा भाइ बहिनीहरू सबैलाई म एकमुष्ट करबद्ध प्रणाम टक्राउन चाहन्छु। प्रणाम। र अहिलेको अवस्था अलिकति विषम परिस्थिति चलिरहेको छ। यसैले हामी सुन्दर साथहरू परस्पर रूपमा केही एक स्थानदेखि अर्को स्थानमा हिँडडुल गर्नु पनि हामी सकिरहेका छैनौँ र हाम्रा कार्यक्रमहरू पनि भइरहेका छैनन्। र यस्तो विषम परिस्थितिमा यो कार्यक्रम मार्फत हामी सबैलाई एक ठाउँमा जोडी हाम्रो सुन्दर साथको एउटा घनिष्ठता बढाउने, आत्मीयता बढाउने जुन कार्य यो गुगल मिटको माध्यमबाट आयोजक ज्यूहरूले यसलाई हामी माझ ल्याइदिनु भएको छ र उहाँहरूलाई जति नै धन्यवाद दिए पनि कम्ती नै हुन्छ। म धेरै धेरै उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो श्री कृष्ण प्रणामी सम्प्रदायको हाम्रो धर्मको जुन लक्ष्य हो त्यो अखण्ड परमधामको हाम्रो लक्ष्य हो र जीवनको भौतिक सुख हामीले भोग्दै भोग्दै आज यस उमेरमा यस घडीसम्म हामीहरूले बाटो तय गरिसकेका छौँ र मानिसको जीवनमा सबैभन्दा ठुलो कुरा भनेको शान्ति हो
त यो शान्ति प्राप्त गर्नुको लागि हामीहरूले बाल्य अवस्थादेखि पहिला नम्बर शान्तिको लागि हामीहरूले साथीहरूसँग खेलकुद गरेर त्यहाँबाट शान्ति हुन्छ भनेर हामीहरूले त्यो उमेरमा त्यसमा हामी लिप्त भइयो। त्यस पछाडि शिक्षामा शान्ति छ कि भनेर त्यहाँ खोजियो र त्यो पनि अनुभव गरियो। त्यस पछाडि अब संसारिक बन्धनमा बाँधिएर पनि त्यहाँ शान्ति छ कि भनेर त्यहाँ पनि हामीहरूले धेरै खोजी गर्यौं र त्यसमा पनि हामीहरूले त्यो अनुभूति पाइएन, शान्तिको अनुभूति त्यहाँ पनि पाइएन। र अब त्यस पछाडि हामीहरूले समृद्धिबाट शान्ति हुन्छ कि भनेर त्यहाँ पनि हामीहरूले धेरै प्रयास गरियो र त्यो त झन् धेरै बेसी अशान्तिको जड रहेछ समृद्धि त। र हुँदै हुँदै यो परमात्मा प्राप्तिको मार्ग भनेको धर्म, धर्मबाट नै हामी अखण्ड परमधामको जाने हामीहरूले मार्ग तय गर्नु छ र त्यही धर्मले नै हामीहरूलाई शान्ति प्रदान गर्दो रहेछ। र यसरी धार्मिक वातावरण नै हामीहरूलाई एउटा शान्तिको प्रतीकको रूपमा अनुभूति हुन लागेको छ। त्यसकारणले आज म देख्छु यहाँ जति पनि महानुभावहरू जति पनि यहाँ जोडिनु भएको छ उहाँहरू सबले यो शान्ति अनुभूति गरिरहनु भएको छ र हामीहरूलाई अरू धेरै थोकले पनि व्यस्तता त त्यतापट्टिबाट हुन्छ, तर यसरी हाम्रा सुन्दर साथहरू माझ हामीहरूले मान्ने पर्ने गुरुजनहरू माझ अग्रज हाम्रा व्यक्तित्वहरू माझ हामीलाई पाउँदाखेरि आफैलाई धेरै गौरवान्वित लागेको छ। र मलाई लाग्छ यो कार्यले हामीहरूलाई एक ठाउँमा जोड्ने प्रयास गरिदिनु भएको छ आयोजक ज्यूहरूले। र यो कार्यले यति मात्रै नभई अब साना भाइ बहिनीहरू पनि यसमा निरन्तर रूपमा आफ्ना आफ्नो प्रतिभाहरू लिएर आइरहनु भएको छ। हामीहरूले हेरिरहेका छौँ र धेरै गौरव अनुभूति भएको छ। भाइ बहिनीको वक्तृत्व कलाहरू, भजन गायनहरू, विभिन्न खालका प्रतिभाहरू यस कार्यक्रम मार्फत हामी माझ हामीहरूले देख्न पाइरहेका छौँ र अगाडि पनि यस्तो कार्यक्रमहरू सदैव आइरहोस्। र एउटा ठुलो अनुभूति योपालि के लागेको छ भने यो कोरोना पेन्डेमिक अवस्था भए पनि कोभिड-19 को यो विश्वव्यापी महामारीमा हामीहरूले पनि योपालि हाम्रा ठुला सन्त गुरुजनहरूबाट वितक कथाको चर्चा सुन्ने अवसर पाइयो। मलाई भन्नु भने मेरो लाइफ टाइम भरि मैले महाराज श्री गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजहरूको मैले वितक कथा चर्चा सुन्ने अवसर प्राप्त भएको थिएन र त्यो अवसर पनि यही च्यानल मार्फतबाट सुन्ने अवसर पाइयो। त्यसको लागि पनि म यो आयोजक समितिलाई धेरै धेरै आभार व्यक्त गर्दछु। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै हामी सम्पूर्ण सुन्दर साथलाई यहाँहरूले यस मिट कार्यक्रमको माध्यमबाट सबैलाई जोडिदिएर एक ठाउँमा ल्याइदिने प्रयास गरिरहनु होला भन्दै सम्पूर्ण जति पनि यस कार्यक्रममा जोडिनु भएको छ उहाँहरूलाई फेरि अन्तिम एकपल्ट फेरि चरण कमलमा प्रेम प्रणाम टक्राउँदै मेरा सुभावनाका दुई शब्दलाई म अहिलेलाई यही विराम दिन चाहन्छु। प्रणाम।
परम आदरणीय दाजुलाई हार्दिक आभार व्यक्त गर्दछु। आफ्नो शुभभावना व्यक्त गरिसक्नुभयो र अगाडि आफ्नो शुभभावना राखिदिनु न। श्रीकृष्ण प्रणामी युवा परिषद सिक्किमका निवर्तमान अध्यक्ष परम आदरणीय दाजु गोपी शर्माज्यूलाई आफ्नो शुभभावना राखिदिनु न विनम्र प्रणाम गर्दछु। मेरो यहाँ त्यति राम्रो चलिरहेको छैन, तर पनि म छोटकरीमा केही अन्तिमको यहाँहरूको जुन एउटा थिएँ कि सबैलाई म त्यसलाई राखेर बोलिदिनु पर्ने भन्ने र जुन यो कार्यक्रम हजुरहरूले राख्नु भएको छ, मलाई साह्रै खुसी लाग्यो यो देखेर। र हिजोबाट मात्र म यसमा जोडिनु मौका पाएँ, मलाई सौभाग्य प्राप्त भयो। र यहाँहरूलाई प्रायोजक अनि समस्त यसमा जोडिनु हुने सुन्दर साथहरूलाई म परमत प्रेम प्रणाम गर्दै मेरा केही युवामुखी केही कुराहरू म यहाँ राख्न चाहन्छु। र मलाई के लाग्छ भने मैले गीतामा एउटा श्लोक, भगवत गीतामा श्लोक श्रवण गरेको थिएँ। अन्त्यकाले च मामेवा स्मरण मुक्त कलेवरम भनेर, whoever at the end of his life quits his body remembering me, of this there is no doubt भनेर एउटा म के भन्छु भने भरि हामीले किन रहेछ भनेर हामी युवाहरूले त्यसरी बुझेर हुन्थ्यौँ। एक दिन मैले यो कुरा एकजना महाराजसँग तर्क गर्दाखेरि गरेको थिएँ। अहिलेदेखि हामीले धर्ममा लाग्नुपर्ने जरुरी केही छैन रहेछ भनेर मैले यो कुरा उहाँसँग राख्दाखेरि उहाँले भन्नुभयो, तपाईँले बुझ्नुभएको अन्त्यकाल चाहिँ कहिले होला भन्नुभयो। अन्त मैले त्यो भन्नु सकिनँ। अन्त्यकाल भनेको कोही बेला हामी हिँड्दै हिँड्दै हाम्रो अब कार्डिक एरेस्ट भएर है, हृदय रोगले अथवा ब्रेन स्ट्रोक भएर कति नै बेला पनि हाम्रो अन्त्यकाल हुन सक्छ। भनेपछि हामीले हाम्रो श्वास श्वासमा परमात्माको नाम लिनुपर्ने रहेछ भन्ने महाराजबाट मैले बुझ्न सकेँ। त्यो दिनदेखि मलाई के लाग्यो भने युवाहरूले कुनै एज है उमेर पर्खिनु पर्दैन रहेछ। हामीले पनि सानै उमेरदेखि जसरी सद्गुरुजीले राज्यको खोजी गर्नुभयो, अन्त म को हुँ, म कहाँबाट आएको, मेरो घर कहाँ हो भनेर खोजी गर्नु भएर नै हामीसम्म यो जुन तारतम्यको एउटा बीज रूपी मन्त्र ल्याउनु भयो। त्यसलाई विस्तार गरेर स्वामी प्राणनाथजीले तारतम्यलाई फेरि वृक्षको रूपमा विकास गर्नु भएर आज हामी 18,758 चौपाई हामी पढ्न र त्यो एउटा हामी परमधाममा पाइरहेका छौँ। र एटलिस्ट 40-50 इयर्सदेखि पो हामी त धर्ममा लाग्नुपर्छ। अहिले त मजा गर्ने टाइम भन्नुहुन्छ साथीहरूले, तर त्यति बेला मलाई लाग्छ त्यही अन्त्यकाले त मामेवा स्मरण मुक्त कलेवरम भन्ने भनाइ मलाई फेरि याद आउँछ। र महाराजले मलाई सम्झाउनु भएको म सम्झिन्छु। र यसरी नै हाम्रो जुन अहिलेदेखि हामीले यसपट्टि लाग्यौँ भने, हामीले चिन्तन गऱ्यौँ भने अनि मात्रै हामी हाम्रो जुन धाम फर्किँदाखेरि हामी कसरी स्वधाम प्राप्त गर्न सक्छौँ, त्यो अवस्थामा हामी जागृत हुन सक्छौँ। गर्व गर्छु कि मैले जुन एउटा पर्फेक्ट ह्युमन बिङ
वास्तवमा मान्छेले पाएकोले गर्दा घरमा आएर सिधै हाम्रो परमेश्वरले मुक्ति दिनुहुन्छ। त्यो अलिकति मन पर्दैन, रिस उठ्छ। त्यसले गर्दाखेरि हामी सुन्न रुचाउँदैनौँ। त्यसैले हामीले पनि हाम्रो कुरालाई एकैचोटि हामीले हाम्रै मात्रै राम्रो भन्यो भने सबैले सुनिदिँदैनन्। त्यसले गर्दा हाम्रो राम्रो पक्षहरूलाई हामीले अगाडि राखेर हाम्रो धर्मलाई अगाडि बढाउनु सँगसँगै मलाई लाग्छ युवाहरूलाई हामीले एकदमै यसमा ल्याउनुपर्छ, भन्नुपर्छ। र आज यो जुन कार्यक्रम मैले देखेँ हिजोदेखि आजसम्ममा यो जुन प्रतियोगीहरू हुनुहुन्छ खालि एकजना मात्रै मैले युवा देखेँ। मैले नाम त बिर्सेँ, सायद समथिङ भण्डारी, प्रदीप्त भण्डारी या के हुनुहुन्छ। मैले उहाँको त्यो सुने, अन्त आज सुने एकसा एक सबै यस्तो राम्रो गरे उहाँहरूले आफ्नो पक्ष आफ्नो विषयवस्तुमा एकदम पर्टिकुलर र एक्सपर्टिज यस्तो राम्रो गरे उहाँहरू निपुण हुनुहुँदो रहेछ। यो देख्दाखेरि हामीले सिक्किममा पनि यो कार्यक्रम भएर कन्सेप्ट बनाउनु भयो। उहाँलाई म गर्न चाहन्छु। र अर्को कुरा, यो जुन कार्यक्रम छ यो चाहिँ एउटा कोभिड-19 को टाइमको मैले सकारात्मक एउटा पक्ष देखेँ कि हामीले बितको टाइममा पनि हामीले खानी विभिन्न महाराज्यहरूबाट यो वितक चर्चा श्रवण गर्न सक्यौँ। र अहिले पनि यो टेक्नोलोजीको एउटा हामीले फाइदा उठाइरहेको छौँ। र यसरी नै यसलाई अगाडि बढाएर लग्यौँ भने जसरी मिलौँ कि दूरी घट्ती गई भने जस्तो हाम्रो दिलको दूरी बढेर गए पनि हाम्रो जुन एउटा डिस्टेन्स छ, जियोग्राफिकल डिस्टेन्स, त्यसबाट हामीलाई यो टेक्नोलोजीले नजिक बनाइदिएको छ। यसरी नेटवर्किङ हुँदै गयो भने हामी संसारमा अझै नजिक भएर हामी यो धर्मलाई जुन स्वामीजीको पसरसी चल्दै भवन भन्ने बानीलाई हामी अगाडि बढाएर लान सक्थ्यौँ। र मलाई साह्रै खुसी लाग्यो मलाई पनि यहाँ जोड दिनु भएकोमा। र भविष्यमा पनि म अब यो क्रमशः सुन्दै जानेछु जबसम्म यो कार्यक्रम रहन्छ तबसम्म। र भोलिदेखि मैले भोलि या पर्सिदेखि गुरुजी पूजनीय गुरुजी मोहनप्रियाचार्यजी महाराजको पनि हामीले बानी श्रवण गर्न पाउने रहेछौँ। र म पनि मेरो केही एक दुईजना साथीहरूलाई यसमा जोड्न यहाँहरूसँग अनुमति चाहन्छु। यदि त हजुरहरूले अनुमति दिनुभयो भने म यो जुन लिङ्क छ म केही मैले चाहेका एक दुईजना मेरा युवा साथीहरूलाई मैले फरवर्ड गरेर म यहाँ जोड्न चाहन्छु। र म धेरै कुरा नगरेर आउने कुनै दिन फेरि यसरी मौका मिलेछ भने म केही भन्ने छु। र विशेष गरी मलाई साह्रै खुसी लागेको कुरा चाहिँ यति राम्रो गरी सबैले स्पष्टसँग शुद्ध नेपाली, हामी सिक्किममा त अलिकति मिक्स भाषा बोल्छौँ, इङ्ग्लिस र नेपाली बराबर जस्तो मिसाएर बोल्ने आदत छ। र त्यहाँ चाहिँ शुद्ध नेपालीमा यति राम्रोसँग उच्चारण, यति राम्रो शब्द शैली, अभिव्यक्तिको शैली, यो सबै देख्दाखेरि मलाई सबै फर्स्ट हुनुहुन्छ जस्तो लाग्यो। र यदि यो कम्पिटिसन बेसिस हो भने पनि मेरोबाट चाहिँ सबैलाई 100 मार्क्स म दिन चाहन्छु। त्यस्तो राम्रो छ सबैको प्रस्तुति। र अब यहाँ निर्णायक मण्डलीले जुन निर्णय गर्नुहुन्छ त्यो पनि सायद उहाँहरूले धेरै विधाहरूमा धेरै कुराहरूलाई जुन जज गरेर त्यहाँबाट एउटा जुन जजमेन्ट निकाल्नु हुनेछ त्यसलाई हामी मान्नुपर्ने हुन्छ। तर बानीका शब्दहरू, प्रवचनहरू कहिले पनि राम्रो र नराम्रो हुँदैन। जसरी भातको भाँडामा एउटा भात पाके कि पाकेन भनेर हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, एउटा सीतालाई यसरी हामीले मिच्ने हो भने सबै भोजन चाहिँ पाके कि पाकेन, सबै सीता पाके पाएन भनेर जसरी हामी जान्दछौँ त्यसरी नै एउटा बानीको उयो जति मिठास र कम्पिटिसनमा मलाई प्रवचन गर्नु भनेको भए म चाहिँ
साह्रै लास्टमा आउँथ्यो होला त्यसको लागि र जो प्रायोजक हुनुहुन्छ कार्यक्रम जसले सञ्चालन गर्नुभयो जसले यसको एउटा धारणा बनाउनु भयो कन्सेप्ट बनाउनु भयो सबैलाई म मेरो तर्फबाट सिक्किमको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिक्किममा पनि यो कार्यक्रम चलिरहेको छ यहाँ अहिले हाम्रो भजन बानी गायन कम्पिटिसन र प्रवचन कम्पिटिसन अनि भजन नृत्य कम्पिटिसन चलिरहेको छ धेरै नानीहरूले भाग लिनु भएको छ ठुलोहरूले पनि भाग लिनु भएको छ यहाँ दुईटा क्याटेगोरीमा छ सिनियर र जुनियर र यहाँ पनि राम्रो हुँदैछ र मैले सबै हेर्दैछु यसले यति राम्रो एउटा मेसेज गइरहेको छ कि नानीहरू तल्लो घर माथिल्लो घर कुद्दै कोही बाजा बजाइ माग्ने कोही नृत्य सिकाइ माग्ने कोही भजन प्र्याक्टिस गर्ने यो सबै प्रवचन प्र्याक्टिस यो गर्दा एउटा माहौल बनिएको छ र म यहाँ पनि जसले सिक्किममा पनि यो एउटा कार्यक्रम राख्नुभयो उहाँहरूलाई पनि म यस माध्यमबाट पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसले अझै राम्रो राम्रो प्रगति गर्दै जाओस् भन्ने शुभकामना शुभेच्छा गर्दै सबैको मनमा प्रेम चाहिँ सधैँ बढेर जाओस् हाम्रो इस्क बिना चाहिँ हाम्रो केही हुँदैन हामीलाई सबैले जुन स्वामीजीले प्राणनाथजीले हामीलाई दिनुभएको शब्द इस्क छ यो चाहिँ सबैमा असलमा होस् व्यवहारिक रूपमा आओस् भन्ने शुभकामना सन्देश र शुभ भावनाको साथमा हजुरहरूबाट मैले केही गल्ती बोलिहालेँ भने मलाई माफ गरिदिनुहोस् भन्दै म हजुरहरूको समय धेरै नलिएर मेरो जुन विचारलाई शुभ भावना व्यक्त गर्ने क्रमलाई यही विराम दिन चाहन्छु। बोली कृष्ण लाल की जय, प्राणनाथ प्यारे की जय। प्रणाम। धेरै आभार व्यक्त गर्दछु परम आदरणीय दाजु गोपी शर्माज्यूलाई। उहाँले आफ्नो शुभ भावना राख्नुभयो र नेटको प्रब्लमले होला सबै शब्द चाहिँ क्लियर अलिकति बुझिएन, को छोडिँदै आएको जस्तो भयो र अगाडि शुभ भावना राखिदिनु हुन श्रीकृष्ण प्रणामी बाइजुराज सङ्घ केन्द्रीय सचिव परम आदरणीय दिदी सविता सापकोटाज्यूलाई आफ्नो शुभ भावना राखिदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम। प्रणाम सबैमा। यस अनलाइन प्रणाम सबैमा। म सविता सापकोटा काठमाडौँबाट सचिव श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल। विगत धेरै वर्षदेखि साथीहरूसँग र यो संस्था जसले चलाइराख्नु भएको छ उहाँहरूसँग पनि कुनै न कुनै रूपमा आबद्ध भएर सहकार्य गरेर हामी कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। पेसाले म प्राध्यापन गर्छु र मलाई खुसी के लागेको छ भने अहिले जुन यो वक्तृत्व कला प्रतियोगिता भइरहेको छ विशेष गरी म चाहिँ यस्तै उमेर समूहका नानीहरूसँग चाहिँ बढी आबद्ध छु। त्यही भएर पनि मैले धेरै इन्ट्रेस्ट दिएर मैले प्रोग्राम हेरिरहेको छु। हुन त यसभन्दा अगाडिको जुन हाम्रो यो अनलाइनबाटै जुन भएको वित्त कार्यक्रम थियो, अरू कार्यक्रम छ त्यसमा पनि मैले सकेसम्म नछुटाइकन भाग लिइरहेको छु। सबभन्दा पहिला यो जुन कार्यक्रम हेरिराख्नु भएको, सुनिराख्नु भएको, जुन माध्यमबाट भए पनि यहाँ जोडिनु भएको सम्पूर्ण सुन्दर साथमा र सहभागी भाइ बहिनीहरूमा सबैमा मेरो करबद्ध प्रेम प्रणाम छ। र सबभन्दा पहिला यति राम्रो कार्यक्रम जुन कन्सेप्ट लिएर आउनुभयो आदरणीय दाजुहरू हुनुहुन्छ, आदरणीय साथीहरू हुनुहुन्छ कतिपय, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनकि यस्तो कन्सेप्ट कार्यक्रम त हामी गर्छौँ, कति कार्यक्रमहरू गर्छौँ, प्रणामी समाजमा कार्यक्रमहरू भइ नै रहन्छन्, तर कुनै कार्यक्रमहरू यस्ता हुन्छन् जसले चाहिँ एउटा सही मार्ग निर्देशन दिन्छ अहिलेको युवाहरूलाई, अहिले अब आउने जुन भविष्यमा आउने नानीहरूलाई। र अहिले हामी भइरहेका हामी जति पनि सहभागी सुन्दर साथ छौँ, कार्यकर्ता छौँ, विशेष गरी प्रणामी समाजका, उहाँहरू एउटा सही दिशा दिन्छ र अहिले चाहिँ एकदम राइट वे भन्छु म यसलाई चाहिँ। यस्तो नयाँ कन्सेप्ट लिएर आउनुभयो कि भजन त हामीले लगभग सुनिरहेका हुन्छौँ, बाँडी पनि बरु हामीले सर्च गऱ्यौँ भने युट्युबतिर विभिन्न च्यानलबाट बाँडी पनि सुनिरहेका हुन्छौँ, तर यस्तो यो कन्सेप्ट छ यो चाहिँ हामीले खोजेर पनि भेट्दैनौँ। र यसरी यो कन्सेप्ट लिएर आउनुहुने जसले यो कन्सेप्ट लिएर आउनुभयो मेरो चाहिँ हृदयदेखि एकदमै नमन छ। मलाई साह्रै राम्रो, मैले पनि इन्ट्रेस्ट दिइरहेको सोचिरहेको हो यो कुरा चाहिँ, र मैले पनि सोचेको र यसरी कार्यक्रम मार्फत आयो।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अति रुचाएको कार्यक्रम हो यो र यसैले गर्दा मैले चाहिँ जसले लिएर आउनु भएको छ फेरि पनि मैले प्रणाम गरेँ र जुन यसभन्दा अगाडि भएको अहिले मैले बोल्ने मौका पाएँ यसरी मलाई बोल्ने मौका दिनुभयो मेरा भावनाहरू राख्ने जुन एउटा अवसर मलाई दिनुभयो यहाँहरू सबैप्रति म फेरि पनि नतमस्त छु म नमन छु र यहाँभन्दा अगाडि पनि जुन एउटा वितकको कन्सेप्ट लिएर आउनुभयो अनलाइनबाटै गरौँ भनेर हुन त गुरुजीहरूको विभिन्न माध्यमबाट हामीले सुन्थ्यौँ साँच्चै प्रत्यक्ष वितकै भएको भए पनि सबै ए टु जेड हामीले सुन्ने अवसर हामी हुँदैन थियो झन् बिजी हुन्थ्यो त्यो कारणले गर्दाखेरि चाहिँ गएको दिन यसो सुनिन्थ्यो त्यो पनि पूर्ण रूपमा सुन्न पाइँदैन थियो विभिन्न काममा त्यहाँ बिजी हुन्थ्यो यो समितिका पदाधिकारी भएको नाताले गर्दा तर अहिले ती सबै छोडेर एकदम एकमुष्ट रूपमा चाहिँ हामीले बिगिनिङ टु एन्ड सबै हामीले सुन्न पायौँ त्यो कारणले गर्दाखेरि पनि यो सुअवसरको लागि पनि फेरि पनि मैले धन्यवाद दिएँ यहाँहरूलाई र म आफू पनि सबैमा मैले सहभागी पनि भएँ र अब अहिलेको कुरा गरौँ जुन यो विशेष गरी युवा भाइ बहिनीहरूलाई चाहिँ टार्गेट गरेर जुन एउटा कार्यक्रम राख्नुभयो यो कार्यक्रमप्रति चाहिँ म अलिकति केन्द्रित भएँ जसमा चाहिँ मैले थाहा पाए अनुसार कतिपयमा चाहिँ मेरो नेटको गडबडीले गर्दा पूर्ण रूपमा चाहिँ कुनै कुनै मेरो छुटेको छ र सकेसम्म चाहिँ मैले जोडिने कोसिस गर्दैछु र मैले थाहा पाएसम्म 43 जना भाइ बहिनीहरूले यसमा भाग लिनुभयो 43बाट 13-5 हुँदै सायद अब पुरस्कार वितरण कार्यक्रम पनि होला हाम्रो त्यसमा चाहिँ अब त्यो निर्णय हुन बाँकी नै होला अन्तिमको निर्णय हुनलाई चाहिँ तर जुन 43 जना मध्ये मैले लगभग सबैको नै सुन्ने अवसर मैले प्राप्त गरेँ र यो चाहिँ मलाई धेरै नै जुन भाइ बहिनीहरूले जुन तयार गर्नु भएको छ यो चाहिँ अति उत्कृष्ट लाग्यो मलाई चाहिँ अति उत्कृष्ट लाग्यो र विशेष गरी यो अवसर जुटाइदिनु हुने भाइ बहिनी लगायत म अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि अभिभावकहरूको मिहिनेत त्यहाँ देखिन्छ उहाँहरूले जुन विषयवस्तु चुज गरिदिनु भएको छ अनि मटेरियलहरू खोजेर उहाँहरूलाई अगाडि तयार गराइदिनु भएको छ साँच्चै भने एउटा युद्धमा जानलाई तयार गरिदिने योद्धा बनाइदिनु भएको छ उहाँहरूको लागि पनि म एकदमै धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अब जति पनि यो कम्पिटिसन भन्ने बित्तिकै सबैले जित्ने कुरा त आउँदैन जित हार भनेको आफ्नो ठाउँमा छ तर जुन खोज्नु भयो तपाईँहरूले जुन विषयवस्तु चुज गर्नुभयो जुन तपाईँहरूले जुन एउटा जुन बाटो एउटा खोज्ने एउटा कल्चर तपाईँले डेभलप गर्नुभयो जिज्ञासा गर्ने बानी सर्च गर्ने बानी त्यो चाहिँ जुन खोज्नुभयो तपाईँहरूले जुन बानी बसाल्नुभयो त्यो बानी चाहिँ कहिले पनि नथाकोस् मेरो चाहिँ शुभभावना यही छ यो चाहिँ आज एउटा टपिकमा तपाईँहरूले खोज्नुभयो भने भोलि अर्को टपिकमा त्यसपछि अर्को टपिकमा खोज्दै जानुहोस् खोज्दै जाँदाखेरि जहिले पनि के भनिन्छ भनेदेखि यो एउटा पानामा एक लाइन एउटा सेन्टेन्स चाहिँ पढ्यो भने पनि केही न केही नयाँ कुरा चाहिँ हामीलाई प्राप्त हुन्छ अरे त्यसले गर्दा यो खोज्ने बानी चाहिँ नथाकोस् भाइ बहिनीहरूलाई मैले यही शुभभावना व्यक्त गरेँ अनि अर्को कुरा के हो त भने जस्तै हामी अहिले त खोज्नको लागि त नेट पनि एकदमै सजिलो उपाय छ अनि अहिले बाँडी पढ्नको लागि सुन्नको लागि पनि हामीलाई धेरै साधनहरू छन् अनि वितक पनि छ सेवा पूजा छ भागवत छ गीता छ जुनसुकै विषय एकैचोटि धेरै हामीले अध्ययन गर्न सक्दैनौँ तर एक खेपमा एउटा विषयको पार्टिकुलर टपिकमा हामी केन्द्रित भएर त्यसको चाहिँ गहिराइमा पुग्यौँ भने चाहिँ हामी उचित एउटा मार्गदर्शनको हामीले प्राप्त गर्न सक्छौँ त्यो कारणले गर्दा यो बानी नथाकोस् अब मैले कम्पिटिसनमा भाग लिइहालेँ मेरो पालो सकिगयो अब म चुप लाएर बस्छु भन्ने किसिमको त्यो नआओस् किनकि के भनिन्छ त भन्दा एभ्री एन्डिङ इज द बिगिनिङ अफ न्यू जर्नी भनिन्छ त्यो कारणले गर्दा एकखेप के अरे अब छोडिसकेपछि हार जितको कुरा नगरौँ यहाँनिर एकखेप सकिसकेपछि फेरि अर्को जर्नी सुरु गर्नुहोस् मेरो शुभभावना यो छ अनि यो कन्सेप्ट भनेको चाहिँ मैले पनि यो समितिमा हुँदाखेरि यहाँ केन्द्रीय समिति मार्फत यो पुल्चोक मन्दिरमा चाहिँ बाल कार्यक्रम चलाउनलाई हामीले पनि केही साथीहरू लगायत हाम्रो टिमले चाहिँ कोसिस गरेको थियो त्यतिखेर बाल कार्यक्रम एकदमै सक्सेसफुल्ली चलि पनि राखेको थियो अनि बाल बच्चाहरूलाई खोज्ने बोल्ने बानीहरू धेरै अगाडि बढिसकेको छ कतिपय त्यही त्यो बाल सत्सङ्गमा हुनुभएको भाइ बहिनीहरू पनि यहाँ मैले देखेँ त्यहाँनिर अहिले भाग लिनुभएको नानीहरू पनि मैले त्यहाँ देखेँ अनि मलाई त्यहाँनिर आउँथ्यो बाल बच्चाले त सानो एउटा बाटो लिएर जानुहुन्छ त्यसपछि युवा अवस्थामा प्रवेश गरेपछि त उहाँहरूलाई अलिकति भेराइटी चाहिन्छ अलिकति वाइड एरिया चाहिन्छ यो चाहिँ कसरी तयार गर्ने होला भन्ने मलाई लाग्थ्यो त्यतिखेर अब रही पनि अब अहिले यो माध्यमबाट पनि एउटा सुअवसर नै हो यो प्राप्त गर्ने पनि त्यो कारणले गर्दाखेरि पनि अब
बालको कार्यक्रमको त्यसपछि युवाको कार्यक्रमहरू लिएर आउनुभयो। मेरो एउटा सुझाव पनि के छ भने अब यो उमेर समूहलाई भयो भने अब यो बाल बच्चाहरूलाई पनि एउटा कुनै पार्टिकुलर टपिक दिएर हुन्छ कि अथवा यसरी नै टपिकमा चाहिँ चुज नगरिकन एकदम आफूलाई मन परेको कुनै विषय लिएर अब साना साना भाइ बहिनीहरूलाई पनि स्थान दिने खालको कार्यक्रम पो अलिकति सोच्नुपर्छ कि जस्तो पनि मलाई चाहिँ अब आयोजकहरूलाई चाहिँ मैले एउटा सजेसन मात्रै गरेको हो यो। अनि त्यसपछि अब अर्को कुरा के देखिन्छ त भन्दा कम्पिटिसनमा अरू जुनसुकै कार्यक्रम गर्दाखेरि जस्तै अब कृष्ण अष्टमीमा विभिन्न भजन प्रतियोगिता अनि अरू बेला पनि हामीले वक्तृत्व कला प्रतियोगिताहरू गर्थ्यौँ, तर बोल्ने वक्ताहरू पाउनलाई एकदम गाह्रो हुन्थ्यो। अनि भाग लिने जुन सहभागी हुने व्यक्तिहरू खोज्ने एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ मलाई के खुसी लाग्यो भनेदेखि यसरी अनलाइन भएर पनि हो कि किनकि यति ठुलो सहभागिता 43 जनाले भाग लिनु भनेको नट ए जोक, एकदमै ठुलो एउटा सफलता मान्नुपर्छ यसलाई। र सफलता पनि यो अर्थमा छ कि सबैले आफ्नो टपिकमा यति गहिरेर अध्ययन गर्नु भएको छ, चिन्तन गर्नु भएको छ कि बेला बेला त एकदम आफैलाई पनि गर्वको फिल भयो। हाम्रो प्रणामी समाजमा पनि यस्ता भाइ बहिनीहरू रहेछन् जसले गर्दा प्रणामी समाज भविष्यमा चाहिँ यसको भविष्यमा हामीलाई चिन्ता लाग्थ्यो, ला के हुन होला जस्तो लाग्थ्यो। तर मलाई चाहिँ यो अहिलेको जुन भाइ बहिनीहरूको यो सहभागिता र उहाँहरूको जुन नलेज देख्दाखेरि चाहिँ मैले त्यति साह्रो हामीले ओरी हुनुपर्ने अवस्था रहेनछ कि जस्तो मलाई फिल भयो त्यो कुराहरू। अनि केही वर्ष अगाडि त जुन स्वामी प्रपन्नाचार्यज्यूलाई मैले सम्झेँ, उहाँले भन्नुहुन्थ्यो जहिले पनि धर्ममा चाहिँ अलिकति हेऱ्यो भने युवा खोज्नु हो भने प्रणामी समाजमा जाऊ भनेर उहाँले प्रवचन गर्नुहुन्थ्यो कि जहिले पनि। त्यतिखेर चाहिँ युवाहरू एकदमै लाग्नुहुन्थ्यो। युवाहरू प्रणामी समाजमा चाहिँ कुनै पनि धार्मिक समुदायमा चाहिँ युवाहरू पाइँदैन, तर प्रणामी समाजमा चाहिँ पाइन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर पछिल्ला दिनहरूमा युवाहरूको सहभागिता एकदम कमै हुँदै गएको जस्तो मैले अनुभव गरेको थिएँ। तर यस्ता कार्यक्रमहरू यदि हामीले बेलैमा हामीले सञ्चालन गऱ्यौँ भने, अवसरहरू दियौँ भने अहिले पनि हाम्रा छोराछोरीहरू आउने रहेछन्, भाग लिने रहेछन् र यो धर्मको बिँडो थाम्ने रहेछन् भन्ने जस्तो चाहिँ मलाई फिलिङ भयो। त्यो कारणले गर्दा सबै सहभागी भाइ बहिनीहरूलाई मेरो हृदयदेखि नै नमन छ, धन्यवाद पनि छ। र अझै पनि अगाडि अरू कार्यक्रमहरूमा भाग लिनु होला। तपाईँहरूले नै अर्गनाइज गर्नु, अझ युवाहरूले नै अर्गनाइज गरेर तपाईँहरूले नै अरू युवाहरू तान्नुहोस्, मेरो चाहिँ यो शुभकामना छ। र यसरी मेरो पनि भावनाहरू राख्ने एउटा सुअवसर, एउटा प्लेटफर्म मलाई दिनुभयो। म यो जुन जसलाई दिनुभयो सबैलाई मैले चाहिँ यो टिमलाई नै मैले धन्यवाद दिएँ। विशेष गरी हाम्रो आदरणीय हेमजीलाई मैले विशेष धन्यवाद दिएँ। मेरो प्यारी सखी बिन्दुजी जुन हामी अति मेरो आत्मीय सखी हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष धन्यवाद दिएँ। र सम्पूर्ण टिमलाई नै मैले हृदयदेखि नै नमन गर्दै प्रणाम गर्दै मेरा अभिव्यक्तिहरू यही विराम दिन्छु। प्रणाम। धन्यवाद हाम्रा प्रतियोगी वक्ताहरू र हाम्रा अतिथि वक्ताहरू जसले हाम्रो यो कार्यक्रमलाई अझै हौसला बढाउनु भएको छ। र हामी यो जुन पहिलो चरणबाट दोस्रो चरण पनि हामी प्रतियोगिताको कार्यक्रम आज सम्पन्न भइसकेको छ हाम्रो। अब भोलि यसको हामी नतिजा प्रकाशन गर्छौँ। हामीले प्रतियोगिता भनिसकेपछि हाम्रा सबै वक्ताहरू फर्स्ट हुने खालकै छन्। अघि सबैजना अतिथि वक्ताज्यूहरूले पनि भन्नुभएको छ, हामीलाई पनि त्यही लागेको, सबै वक्ता फर्स्ट हुने खालका छन्। तर प्रतियोगिता हो, त्यहाँ बाध्यता छ। एकजना फर्स्ट, दुईजना फर्स्ट त हुनै सक्दैनन्। एकजना फर्स्ट, एकजना दोस्रो, एकजना तेस्रो र दुईजना सानो पुरस्कृत गर्नेछौँ भने प्रतियोगी जो त्यो दोस्रो चरणमा आउनुभएका सम्पूर्ण प्रतियोगीलाई हामी धार्मिक पुस्तकहरू पनि प्रदान गर्नेछौँ। यो उहाँलाई अध्ययन गरेर अझै अगाडिको धर्मको एउटा ज्ञान हासिल गर्न उहाँहरूलाई योगदान पुगोस्। र जो प्रतियोगीहरू यो 13 जनामा छनौट हुनु भएन, उहाँहरू 43 जनाले सहभागिता जनाउनु भयो, उहाँहरू पनि कोहीभन्दा कोही कम हुनुहुन्न, सबैको राम्रो छ। उहाँहरूलाई पनि हामी एउटा सहभागिताको प्रमाणपत्र वितरण गर्ने नै छौँ। र भोलि हामी यसको एउटा परिणाम हाम्रा निर्णायक मण्डलज्यूहरूले बिहान दिउँसोको समयमा बसेर रिजल्ट निकाल्नुहुन्छ। 5 जना हाम्रा निर्णायक मण्डल विभिन्न ठाउँमा बसेर निर्णय गरिराख्नु भएको छ। उहाँको निर्णयलाई कदर गर्दै हामी हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार गरेर 5 जनालाई हामी नगद पुरस्कार प्रदान गर्छौँ भनेका छौँ। पहिलो पुरस्कार हामीले प्रथम पुरस्कार रु 7,000 रुपियाँको राखेका छौँ, दोस्रो पुरस्कार रु 5,000, त्यसै गरी तेस्रो पुरस्कार रु 3,000 र सान्त्वना हामीले 1500 रुपियाँ गरेर 2 जनालाई पुरस्कार। र प्रतियोगी दोस्रो चरणका सबै प्रतियोगीलाई हामीले उहाँहरूलाई अध्ययन गरेर अझै आफ्नो
धर्मप्रतिको रुचि बढाउनको लागि आवश्यक धार्मिक ग्रन्थहरू हामीले मङ्गलधाममा गुरुजीसँग कुरा गरेका छौँ। उपयोगी ग्रन्थहरू हामी कमसेकम 5 वटासम्म किताबहरू उहाँहरूलाई प्रदान गर्नेछौँ र एउटा प्रमाणपत्र पनि प्रदान गर्नेछौँ। र पर्सिबाटको प्रोग्राम भोलि हामी हाम्रा निर्णायक मण्डलजीहरूको आफ्नो मन्तव्य र हाम्रा गेस्ट वक्ताहरू अतिथि वक्ताहरूको शुभभावना र हाम्रा विजयी प्रतियोगीहरूलाई एउटा शुभकामना व्यक्त गरेर भोलिको हामी कार्यक्रम सम्पन्न गर्छौँ भने पर्सिबाट हामी फेरि नियमित सत्सङ्गको कार्यक्रमलाई अगाडि बढाउँदै जसरी योभन्दा अगाडि पनि हामीले प्रतियोगिताका वक्ताहरू र हाम्रा सन्त गुरुजनहरूको विभिन्न कहिले श्रीमद् भागवत गीता कहिले श्रीमद् भागवतको माध्यमबाट यसरी चर्चाहरू श्रवण गर्दै आयौँ भने पर्सिबाट हामी फेरि श्रीमद् तारतम बानीको माध्यमबाट यो चर्चालाई पनि निरन्तरता दिनेछौँ भने प्रतियोगिताको माध्यम एउटा हामीले अहिले प्रतियोगिता यसलाई बनायौँ भने प्रतियोगिता नभएर अप्रतियोगीको रूपमा हाम्रा धेरै युवा भाइ बहिनीहरूलाई हामीले अवसर प्रदान गर्नु छ। उनीहरूलाई पनि धर्मको एउटा अध्ययनप्रति रुचि जगाउनु पर्नेछ भन्दै हाम्रा जति पनि युवा भाइ बहिनीहरू हुनुहुन्छ हाम्रो शक्ति के हो त भन्दा हाम्रो समाजको भोलिको भविष्यको शक्ति भनेको युवा नै हुन्। युवाहरूलाई हामीले प्रोत्साहन हौसला गर्नुपर्छ र नै हाम्रो आगामी दिनहरू हाम्रो उज्जवल हुँदै जानेछन्। र प्रत्येक घरमा हाम्रा छोराछोरीहरू छन्, स्कुल पढ्दैछन्, कलेज पढ्दैछन्, विभिन्न प्रोफेसनमा छन् भने उनीहरूलाई पनि हामी सहभागी गरौँ। यो अभिभावकले प्रोत्साहन गर्यो भनेदेखि उहाँहरूलाई हौसला प्रदान हुन्छ र उहाँहरू आएर प्लेटफर्ममा बोल्नुहुन्छ। यो प्लेटफर्म एउटा अन्तर्राष्ट्रिय स्तरको प्लेटफर्म छ। हामी यहाँ नेपाल, भारत, युएसएबाट पनि हाम्रा साथीहरू जोडिराख्नु भएको छ। त्यसले गर्दा एउटा ठुलो प्लेटफर्म हो। हामी सङ्ख्यात्मक रूपमा हेऱ्यौँ भने यो सानो छ, हामी 60-70 जना जोइन भइरहेका छौँ। तर यो युट्युबमा हामीले यसलाई प्रसारण गरिरहेका छौँ। धेरै दिनसम्म यो युट्युबको माध्यमबाट जसले पनि यसलाई हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ भने एउटा ठुलो प्लेटफर्म हो। यसमा हाम्रा युवा भाइ बहिनीहरूलाई सहभागी गरौँ र प्रत्येक घरबाट जसकामा हाम्रा युवा भाइ बहिनीहरू छन् उहाँहरूलाई सहभागिता अप्रतियोगीको रूपमा पनि सहभागिता गरौँ भन्दै पर्सिबाट पनि फेरि हामी यो प्रतियोगिता नभएर वक्तृत्व कला को माध्यमबाट युवाहरूलाई जोड्दै हाम्रा सन्त गुरुजनहरूको प्रवचन, सत्सङ्ग, भजन र बेलुकाको समयमा हामी एकछिन भए पनि सुन्दर साथमा प्रणामको आदान प्रदान गर्दै हाम्रो समय हामी यसै गरी व्यतीत गरौँ जबसम्म हाम्रो यो सबै कुराहरू सामान्य हुँदैन। अहिले असामान्य अवस्थामा हामी गुज्रिरहेका छौँ। हामी एक ठाउँबाट अर्को ठाउँ जान सकिरहेका छैनौँ। नजिकै रहेको मन्दिर, हाम्रा धाम तीर्थहरूमा हामी उपस्थित हुन सकेका छैनौँ। हाम्रा मन्दिरहरू सबै गेट लगाएर हामीले राख्नुपर्ने अवस्था छ। यही नै हाम्रो एउटा धर्मको, हाम्रो सत्सङ्गको र हाम्रो धर्मको अभिवृद्धि गर्ने प्लेटफर्म। यो प्रविधिले एउटा सुनौलो अवसर हामीलाई जुराइदिएको छ। यसमा हामी सबै जोड्यौँ र सत्सङ्गको लाभ लियौँ भन्दै अब अगाडिको आजको कार्यक्रम एउटा भजनको प्रस्तुति होला। त्यस पछाडि हामी भोलि फेरि 7:30 बजे सबै सुन्दर साथ, सबै अग्रज महानुभावहरूलाई यो कार्यक्रममा जोडिन अनुरोध गर्दै अब अगाडिको कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। प्रणाम। दिदी सरिता सापकोटाज्यू उहाँले शुभकामना राख्नु, उहाँलाई पनि धेरै धन्यवाद दिँदै अब अन्तिममा एउटा भजन प्रस्तुत गर्नलाई प्रसिद्ध भजन गायक आदरणीय भाइ आनन्दलाल थामेज्यूलाई, सबैलाई नचाउने, सबैलाई रमाइलो गराउने एउटा भजन प्रस्तुत गरिदिनुहुन हार्दिक अनुरोध प्रणाम गर्दछु। प्रणाम। सायद मुक्ति धामको नेटको प्रब्लमले होला, हाम्रो सञ्चालिकाजीको त्यति प्रष्ट आएन। हाम्रा गायक आनन्द लामिछानेज्यूलाई अन्तिम प्रेम से बोलो धाम के धनी की जय। आउन सुन्दर साजी भक्तगण, हामी कार्यक्रमको अन्तिम चरणमा पुगेको छौँ र यस भजनको फेरि पछि नै मलाई यहाँनिर प्रणामी विश्वमा गाउनु पर्ने छ। सही समयमा आज गाउने मौका मिल्यो र आउन सबैजना हामी श्राजी सामाजिकको भजनमा सबैजना झुम्ने, सबैजना नाच्ने साथमा यस भजनको पछि हामी फेरि आज रात्रिको लागि फेरि हामी बिदा हुनेछौँ। फेरि हामी आफ्नो भोलि गन्तव्य, आफ्नो
समयमा आफ्नो गन्तव्य स्थानमा जानेछौँ, फेरि आफ्नो दैनिक समयमा फेरि उपस्थित हुनेछौँ। आउनु सबैजनाले श्रीराजी श्यामाजीको भजनमा सबैजनाले नाचौँ, सबैले तालीमा साथ दिनुहोला। कृष्णजीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। कृष्णजीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। हे नाचौँ है, जो परम धामको सखीहरू हुनुहुन्छ सबैजनाले नलजाइकन नाच्ने। प्रभु हामीलाई धाममा बाग दिनु हो, धाममा बाग दिनु हो, प्रभु हामीलाई धाममा बाग दिनु हो, धाममा बाग दिनु हो, अब हामीलाई शरणमा लिनु हो दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। कृष्णजीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। जय हो। सत्य रहेछ त्यो निजा दरबार, त्यो निजा दरबार, सत्य रहेछ त्यो निजा दरबार, त्यो निजा दरबार, झुठो रहेछ संसार घरबार दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। सबैले अलिक तालीमा पनि साथ दिउँ है।
सत्सङ्गमा बसेर भजन गाउनलाई कृष्णजीलाई म भेट्न आउँदैछु कृष्णजीलाई म भेट्न आउँदैछु रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई राधे एक दिन पक्कै मारेर जानु छ एक दिन पक्कै मारेर जानु छ विचार गरौँ साथमा के लानु छ दर्शन पाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई कृष्णजीलाई म भेट्न आउँदैछु धनीजीलाई म भेट्न आउँदैछु रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई सत्सङ्गमा बसेर भजन गाउनलाई। बोलो धाम के धनी के परम धाम को सबै नाच्नेहरू सखीहरू की जय, आज की आनंद की जय। प्रणाम। सबैलाई प्रणाम, शुभरात्रि।